नमस्ते, मेरो नाम चाहिँ अनिल बसेत, को फाउन्डर मेट्रो तरकारी डट कमको। विवेकशील नेपालीले अहिलेको यो लकडाउनको समयमा निरन्तर रूपमा कार्यक्रम सञ्चालन गरिरहेको कोरोना कहर अन्तर्गत कार्यक्रममा आज हामी कृषि र आज र भोलिको टपिकमा केही प्यानल डिस्कसन गर्न खोजिरहेका छौँ। र नेपाल सरकारले COVID-19 को पेन्डेमिक एउटा फैलिन रोक्नको लागि घोषणा गरेको लकडाउनको आज हामी तेस्रो हप्तामा छौँ। करिब हामी 19-20 दिनको लकडाउनको समयलाई नेपाल सरकारको यो घोषणालाई साथ दिँदै हामी यो महामारी फैलिनबाट आफू पनि जोगिन र अरूलाई जोगाउन हामी घरमै बसेर सबैले नेपाल सरकारको निर्णयलाई साथ दिइरहेका छौँ। र अहिले हामी देखिरहेछौँ संसारभरि, हाम्रो देश होस् अथवा संसारभरि, स्वास्थ्य क्षेत्रमा एकदमै कठिन समय आइरहेको छ। त्यस सँगसँगै स्वास्थ्य सँगसँगै एउटा अर्को कृषि सेक्टर पनि धेरै नै उथल पुथल भएको हामी यो 18-19 दिनको दौरानमा हामीले केही कुराहरू फिल पनि गरिरहेछौँ। पत्र पत्रिका मिडियाहरूमा पनि आइरहेको छ र हामीले अहिले जनरल बजारमा पनि हेर्दाखेरि दैनिक उपभोग्य चिजहरूको जुन अभाव सिर्जना भएको कुराहरू पनि हामीलाई सबै कुराहरू थाहा छँदैछ। सो हामी यही कुराहरूलाई आज कृषि क्षेत्रमा यसले परेको असर र आगामी दिनमा के गर्न सकिन्छ र यसको असर कतिकोसम्म लम्बिन सक्छ भन्ने कुराहरूको लागि विभिन्न कृषिमा काम गर्नुभएका विज्ञहरूसँग हामी आज छलफल गर्नेछौँ। आज हामीसँग चारजना प्यानलिस्ट मेम्बरहरू हुनुहुन्छ। यसै गरेर अब अहिले हुन त कृषिमा पनि नेपाल सरकारले पनि धेरै स्टेटमेन्टहरू पनि निकालिसकेको छ। कृषि क्षेत्रलाई राहत प्याकेजदेखि लिएर किसानहरूलाई दिने सेवा सुविधा र किसानको उत्पादन भएको वस्तुलाई बजारमा ल्याउने कुराहरू पनि कुरा भइरहेको छ, तर अहिलेसम्म यसको सहजीकरण नभएको पनि देखिन्छ। र हामी सायद यसको पूर्व तयारी, यस्तो खालको स्थिति परिस्थितिको पूर्व तयारी नभएको कारणले पनि हामीमा अलिकति कन्फ्युजन भएको पनि देखिन्छ। सो यो कुराहरूमा आज डिस्कसन गर्नेछौँ र सबैलाई फेरि पनि सम्पूर्ण अहिले लाइभ हेर्नुभएका विवेकशील नेपालीको पेजबाट लाइभ हेरिरहनुभएका सबैलाई फेरि स्वागत गर्दछु। र सुरुमा हामीसँग प्यानलमा हुनुहुन्छ लामो समयदेखि कृषि सेवामा कार्यरत निर्मल गदाल सर हुनुहुन्छ। उहाँ लगभग 20 वर्षभन्दा सरकारी निकायबाट विभिन्न जिल्लाहरूमा उपस्थित भई कृषि सेवामा कार्यरत हुनुहुन्छ र अहिले उहाँ नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गत कृषि ज्ञान केन्द्रको प्रमुख र कृषि विज्ञको हिसाबमा रूपमा चाहिँ उहाँले काम गरिराख्नु भएको छ। उहाँले देश विदेशमा कृषि सम्बन्धी अध्ययन गरेर नेपालमा पनि कृषि क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ र यसको आधुनिकीकरण र यसको बजार व्यवस्थापनमा धेरै नै गर्न सकिन्छ भन्ने हिसाबले उहाँले काम अगाडि बढाइराख्नु भएको छ। निर्मलजीलाई स्वागत छ। धन्यवाद अनिलजी। त्यसै गरी हामीसँग अर्को प्यानलिस्ट हुनुहुन्छ, उहाँ एउटा महिला उद्यमी हुनुहुन्छ। नेपालमा पहिलो पटक कृषि पत्रिका सञ्चालन गर्ने महिला उद्यमी सुनिता नेवाफुकीजी हुनुहुन्छ। उहाँ कृषक र प्रविधि पत्रिकाको सम्पादक र सञ्चालक हुनुहुन्छ। त्यसै गरी उहाँ इनोभेटिभ आरएनडी इनोभेटिभ सोल्युसन्स प्राइभेट लिमिटेडको फाउन्डर मेम्बर पनि हुनुहुन्छ। साथसाथै उहाँ अहिले एग्री सेन्टर नेपाल र नेपालमा कोल्ड चेन म्यानेजमेन्टको नयाँ इनोभेसन कुलबुट नेपालमा पनि आबद्ध हुनुहुन्छ। त्यसै गरी उहाँ धेरै सङ्घ संस्थामा महिला उद्यमी र कृषि व्यवसायको हिसाबले चाहिँ उहाँ धेरैमा आबद्ध हुनुहुन्छ। हेलो, नमस्ते सबैलाई। त्यसै गरी हामीसँग अर्को कृषि उद्यमी हुनुहुन्छ। उहाँ चाहिँ कृषिलाई बिल्कुलै नयाँ तरिकाले पनि कृषि पेसामा संलग्न हुन सकिन्छ। कृषि भनेको माटोमा मात्रै होइन, माटो रहित पनि उत्पादन गर्न सकिन्छ भन्ने एउटा रिसर्च र डेभलपमेन्ट तयार पारेर कम्पनी सञ्चालन गरिराख्नु भएको छ एरोरुट्स नेपाल।
सो एरोरुट्स नेपालको सिइओ हामीसँग विप्लव सिंहज्यू पनि हुनुहुन्छ यस कार्यक्रममा. उहाँले विभिन्न रिसर्च डेभलपमेन्ट गरेर सोइलेस फार्मिङको प्रडक्ट नेपालमा लन्च गर्नुभएको छ र उहाँले धेरै देश विदेशमा गएर यो प्रडक्टलाई प्रेजेन्ट पनि गरिसक्नु भएको छ. त्यस सँगसँगै उहाँ एउटा एकाडेमिक क्षेत्रमा पनि हुनुहुन्छ, विभिन्न कलेज युनिभर्सिटिजमा मार्केटिङ मार्केटिङ र एन्टरप्रेनरसिपको क्लासेसहरू पनि लिनुहुन्छ. सो विप्लवजीलाई पनि स्वागत छ. धन्यवाद अनिलजी, थ्याङ्क यू सो मच फर दिस अपर्च्युनिटी. म विप्लव सिंह, एरोरुट्स प्राइभेट लिमिटेडमा सिइओ र कोफाउन्डरको रूपमा आबद्ध छु. हजुर, थ्याङ्क यू सो मच विप्लवजी. र अर्को प्यानलिस्ट हामीसँग हुनुहुन्छ, उहाँ चाहिँ हिमालयन नेक्टर हनी प्राइभेट लिमिटेडको फाउन्डर मेम्बर. उहाँ विगत केही समयदेखि नेपालमा पनि मह उत्पादनको राम्रो ब्रान्डिङ गर्न सकिन्छ, महको ब्रान्डिङ गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्न सकिन्छ भन्ने हेतुले काम गरिराख्नु भएको व्यक्ति हुनुहुन्छ. उहाँको नाम चाहिँ लक्ष्मण पोखरेल. उहाँले विगत केही वर्षदेखि नेक्टर हनीलाई नेपाली मार्केट सँगसँगै इन्टरनेसनल मार्केटमा पनि आफ्नो प्रडक्टलाई ब्रान्डिङ गरिराख्नु भएको छ र मौरी पालन सम्बन्धी सम्पूर्ण ट्रेनिङदेखि लिएर इन्फर्मेसनदेखि लिएर र मौरी पालनको अपर्च्युनिटिजको लागि उहाँहरू नेपालका विभिन्न ठाउँहरूमा काम गरिराख्नु भएको छ. साथसाथै उहाँ एउटा आफैमा पनि एउटा एकाडेमिक फ्याकल्टी मेम्बर हुनुहुन्छ. विभिन्न कलेजहरूमा उहाँले मार्केटिङ र अन्टरप्रेनरसिपको पनि पठन पाठन गराउनुभयो. लक्ष्मणजीलाई पनि स्वागत छ. धन्यवाद अनिलजी र आजको यस कार्यक्रम मा उपस्थित हुने र आफ्नो कुराहरू केही राख्ने यो माहौल चाहिँ बनाइदिनु भएकोमा सम्पूर्ण अर्गनाइजर विवेकशील नेपाली पार्टीको सम्पूर्ण साथीहरू लाई धन्यवाद दिन चाहन्छु. धन्यवाद. हाम्रो आजको यो प्यानल डिस्कसनलाई सुरु गरौँ. सबैभन्दा पहिला सबैलाई, चारैजना प्यानलिस्टहरूलाई, यो लकडाउनको समय कसरी बिताइराख्नु भएको छ आफूले? हुन त अहिले हामीले सबैले वर्क फ्रम होमको एउटा कल्चर डेभलप गरिरहेछौँ, सबैले आफ्नो आफ्नो क्षेत्रमा घरैबाट पनि काम चाहिँ भइरहेको देखिन्छ. यो बाहेक अरू चाहिँ कसरी बिताइराख्नु भएको छ? निर्मल सर, हजुरबाट सुनौ, कसरी बिताइराख्नु भएको छ? अहिले अब हामी चाहिँ नै यो बन्दाबन्दीको अवस्थामा छौँ र विषम परिस्थितिबाट हामी गुजिरहेछौँ. यो क्रममा अहिले मेरो व्यक्तिगत रूपमा नेपाल सरकारले तोकेको यो स्टे एट होम अर्डरलाई पूर्ण रूपमा पालना गर्ने र सोसियल डिस्टान्सिङ कायम गरेर चाहिँ आफ्ना न्यूनतम गतिविधिहरू सञ्चालन गर्ने र अलिकति स्वास्थ्यको हिसाबले साबुन पानीले हात चाहिँ नियमित रूपमा धुने जस्ता कामहरू चाहिँ नै अलिक बढाएछ मैले पनि र अन्य कुराहरूमा अब अलिकति अब हामी चाहिँ हाम्रो गभर्मेन्ट सिस्टममा अझै पनि वर्क फ्रम होम भन्ने कल्चर चाहिँ त्यति धेरै स्थापित भइनसकेको सन्दर्भमा हामीले अहिले चाहिँ हाम्रो कार्यालयले चाहिँ लिमिटेड रूपमा चाहिँ मोबिलिटी पनि हामीले अहिले मेन्टेन गरिरहेछौँ र अहिले हामीले चाहिँ कार्यालयमा नगए तापनि विभिन्न किसानहरूको चाहिँ समस्याहरू सुन्ने, उहाँहरूलाई सहयोग गर्ने ती कामहरूमा हामी व्यस्तै छौँ. अनिल चाहिँ ओके, विप्लवजीको समय कसरी बितिरहेछ अहिले? अहिले हामीले चाहिँ बेसिकली दुई किसिमले काम भइरहेको छ. एउटा चाहिँ अघि तपाईँले र निर्मल सरले भन्नुभयो जस्तै वर्क फ्रम होमको कल्चर हामीले पनि डेभलप गरेका छौँ. सो एभ्री डे हामी 2-3 घन्टा जति चाहिँ हाम्रो टिमको चाहिँ स्टाफहरू, स्पेसली द सिनियर लेभल स्टाफहरू बसेर चाहिँ हामी कसरी हाम्रो कम्पनीको अगाडि जाने दिनहरूको स्ट्राटेजीहरू फर्मुलेसन गर्दैछौँ भने एट द सेम टाइम हामीले चाहिँ ब्याकवर्ड गएर चाहिँ हामी हाम्रो कम्पनी रिभिजिट पनि गर्छौँ कि हामी चाहिँ हामीले गरिरहेको अहिलेसम्म के छ त र अब आउने दिनमा चाहिँ अझ बेटर कसरी बनाउने भनेर एक्जिस्टिङ कामहरूको पनि मूल्याङ्कन गर्ने गरिरहेछौँ. यो एकातिर हो भने दोस्रो चाहिँ हामीले हाम्रो फार्ममा अहिले काम सञ्चालन भइ नै रहेछ किन हाम्रो फार्ममा हाम्रो स्टाफहरू त्यहीँ बस्नुहुन्छ, उहाँहरूले इन्टर्नल काममा अरूलाई कसैलाई बाधा नपुग्ने गरी भित्र एकजना बस्नुहुन्छ, त्यहीँ उहाँले आफ्नो फार्महरू बिस्तारै सञ्चालन गर्दै हुनुहुन्छ. स्पेसली अब हाम्रो
बेर्नाको कामहरू, हाम्रो चाहिँ सिस्टमको कामहरू उहाँले त्यहाँ बसेर गर्दै हुनुहुन्छ भने, हाम्रो अफिसमा पनि हाम्रो अलमोस्ट हामीले 2 हप्तालाई पुग्ने गरी सबै न्युट्रियन्ट्सहरू सबै मिल्ने गरेर राखेको हुनाले एउटा बेनिफिट हाम्रो टेक्नोलोजीको चाहिँ के छ भने अटोमेसन र लेस ह्युमेन इन्टरभेन्सन भएको कारणले 2 हप्ता 3 हप्तासम्म हामीले पुग्ने गरी चाहिँ न्युट्रिसनहरू सबै हामीले राखेर आएका छौँ। सो अब आउने हप्ता मात्र हामी एकचोटि 5 मिनटको लागि गयो भने अर्को 2 हप्ताको लागि फेरि हामीलाई लकडाउन भए पनि केही समस्या नआउने स्थिति छ हाम्रो, यसरी हामी अगाडि बढिरहेको छौँ सर। हजुर सुनिताजीको काम कसरी भइरहेछ अहिले र फुर्सदको समयमा के गर्दै हुनुहुन्छ? ओके धन्यवाद। लगभग पहिलो हप्ता चाहिँ अब के गर्ने कसो गर्ने सूचना के गर्ने भन्ने कुराहरूमै बित्यो होइन। त्यसपछि अब कतिजना धेरैजना कृषि व्यवसायहरू आफूसँग सम्बन्धित भएको प्लस त्यो सिस्टम नै हामी काम गरेर भएको भएर फोनहरूमै बित्यो होइन। यो गर्न पाइन्छ कि पास कहाँ पाइन्छ, यो कसरी गर्ने, यो सामान के गर्ने, कुन किसानको के भइराखेको छ, कता के भइरहेछ, देशैभरिको त्यो कल लिने कुराहरूमै बित्यो। दोस्रो हप्ता चाहिँ मैले एउटा यो सप्लाई चेनको एउटा पोलिसी वर्कमा चाहिँ अलिकति भोलेन्टियरली चाहिँ सुन्ने गर्ने नेपालको एउटा रिसर्च अर्गनाइजेसनसँग चाहिँ अलिकति काम गर्यो। अनि त्यो सँगसँगै महिला उद्यमीहरूसँग पनि म सम्बन्धित भएको भएर महिला उद्यमीहरूलाई चाहिँ यो समयमा फेरि दिमागमा चाहिँ केही अरू कुराहरू आउला भनेर हाम्रो एफिनले चाहिँ माइन्डफुलनेसको वर्कसप गरेको थियो। हामीले चाहिँ लगभग 3 वटा चाहिँ सेसनमा त्यो वर्कसपहरू लिने अनि सेयर गर्ने, आइडिया गर्ने, त्यहाँ पनि इन्करेज गर्ने कामहरू गरिराख्यो। त्यो सँगसँगै चाहिँ सरकारलाई अलिकति सहज होस् भनेर चाहिँ हामीले कृषक र प्रविधि पत्रिकाले चाहिँ नीति निर्माणकर्ता व्यवसायी सबैलाई चाहिँ सक्दो इन्फर्मेसन अब कोरोना पछि के गर्नुपर्छ, के हुन सक्छ, कसरी राहतको प्याकेज ल्याउनुपर्छ होला भनेर हामीले इन्फर्मेसन सङ्कलन गर्ने, त्यो इन्फर्मेसन गभर्मेन्टसम्म पास गर्ने वा पब्लिस गर्ने भन्ने हिसाबले हामीले काम गर्यौँ। अनि त्यसमा अझ पनि हामीले निरन्तरता दिइराखेका छौँ र त्यो आइडियाहरू कलेक्सन गरेर काम गरिरहेको छौँ। र अफिसको लागि चाहिँ हामीले एउटा के काम अहिले गरिराखेका छौँ भनेदेखि यो ठिकै चेन्ज हुनुपर्ने रहेछ एन्टरप्रेनरहरूको चाहिँ कति कुराहरूमा। हामीले चाहिँ पहिले सबैजनालाई फर्स्ट घरै पठायौँ। धेरैजना हामी कहाँ जेटीहरू लेबलकोहरू हुनुहुन्थ्यो, उहाँहरू गाउँको हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ तपाईँहरू सेफली घर पुग्नु भन्नेको लागि हामीले काम गऱ्यौँ। त्यसपछि चाहिँ उहाँहरू अरू विभिन्न सेक्टरको हामीले काम गरिरहेको थियौँ। त्योलाई चाहिँ अहिले हामीले सबैलाई चाहिँ आर्टिकल बेसिसमा तपाईँहरू गुगल लिङ्क पठाइदियो वा केही गर्यो त्यसलाई आर्टिकलकोमा गर्ने भने सबैजना चाहिँ लेखौँ, स्टकमा राखौँ आर्टिकलहरू, कुराहरू गरौँ भन्ने कुराहरू चाहिँ गरियौँ। यसरी चाहिँ मेरो समय बितिरहेछ। अब एउटा एकदमै टेन्सन चाहिँ कहाँनिर बितिरहेछ भने यो हामी रैथाने बालीको काम गर्छु म, त्यो रैथाने बालीहरू चाहिँ किरा पर्ला भन्ने टेन्सन भइरहेछ, त्यो टेन्सनसँगै पनि समय बितिरहेछ अनिलजी। हुन्छ, यो अहिले यसको पनि कुराहरू डिस्कसनमा लिएर आउँला, यसको बारेमा छलफल गरौँला। लक्ष्मण सरको चाहिँ के भइरहेछ, काम कसरी अगाडि बढाइराख्नु भएको छ, कसरी दिन बिताइराख्नु भएको छ, टाइम कसरी बिताइराख्नु भएको छ अहिले? धन्यवाद। अहिले लाइक अब अरू सबै हाम्रो साथीहरूले भने जस्तै हामी सरकारले दिएको म्यान्डेट अनुसार अब घरमै बस्ने, घरबाटै काम गर्ने त्यही सिलसिलामा छौँ। र अहिले चाहिँ मेन कुरा चाहिँ आफूलाई कसरी केमा इङ्गेज गराउने भन्ने कुरामा हो होइन। त्यही भएर म पनि अब मेन चाहिँ म कमर्सियल सेक्टर अथवा मार्केट त्यो हेर्ने भएको हुनाले अहिले त मार्केटमा जाने एक्सेस नभए पनि हामीले घरबाटै कहाँ कहाँ एक्सेस हुनसक्छ त्योसँग इनटच बस्ने काम चाहिँ अनलाइनको थ्रुबाट गरिरहेछौँ होइन। मेन कुरा हाम्रो प्रडक्सनको पार्टमा कुरा गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो राइट टाइम अफ प्रडक्सन थियो हनीको लागि होइन। अनि मेन चाहिँ मोबिलिटी पनि हुन्थ्यो हाम्रो मेन, हामी घरहरू सिफ्ट गर्थ्यौँ एक ठाउँबाट अर्को ठाउँमा भन्ने चाहिँ त्यो चाहिँ अहिले स्टप भएको छ। हामी जहाँ राखेको छौँ त्यही मात्रै छ, त्यो मोबिलिटी गर्न सकेका छैनौँ र त्यही ठाउँमा प्रडक्सन चाहिँ भइरहेछ। मेन कुरा चाहिँ उहाँहरूसँग अपडेट लिने, के भइरहेछ, कसरी भइरहेछ, अब मार्केट कसरी अगाडि बढ्ने, के हुनसक्छ भोलिको अपर्च्युनिटी भन्ने कुरामै चाहिँ
स्पेसल्ली दिनहरू बिताउने मान्छेहरूसँग इन्ट्राक्सन गर्ने त्यही नै भइरहेछ एउटा पार्टमा भने. अर्को पार्टमा चाहिँ म स्पेसल्ली अब टिचिङ पनि गर्ने भएको हुनाले अहिले अनलाइनबाट आफूलाई त्यो स्टुडेन्टहरूसँग बस्ने इन्ट्राक्सन गराउने डिफ्रेन्ट यो सिचुएसनहरूको बारेमा चाहिँ त्यो अपडेट गर्ने र त्यहाँसँग उनीहरूसँग इङ्गेज हुने आफूले आफूलाई इङ्गेज गराउने काम चाहिँ बढी जसो गराइराखेको छ होइन. मेन चाहिँ म अहिले तत्काल चाहिँ अझ स्पेसली के कुरामा चाहिँ बढी चाहिँ भनौँ न आफ्नो समय चाहिँ व्यतीत गर्दैछु भनेदेखि स्पेसली यो चाहिँ प्रब्लम त हो आफैमा प्रब्लम भए पनि यो प्रब्लमलाई चाहिँ स्पेसली हामीले एज अ अपर्च्युनिटीको रूपमा चाहिँ कसरी क्रिएट गराउन सक्छौँ त होइन. यो प्रब्लमसँग अपर्च्युनिटी पनि हुन्छ होइन र यसलाई चाहिँ अब भोलिको दिनमा त सधैँभरि त यो सिचुएसन त हुँदैन यो सिचुएसनलाई ओभरकम गरेर हामी त आउँछौँ. त्यो बेला चाहिँ हामीले आफूलाई पुरानै स्थितिमा चाहिँ कसरी उभ्याउने र भविष्यमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने सम्बन्ध सिम्पली त्यो त्यो पार्टबाट चाहिँ अपर्च्युनिटी खोज्नुपर्छ हामी सबैले भनेर त्यतातिर चाहिँ केही स्टडीहरू गर्ने होइन त्यही पार्टमा चाहिँ बढी इङ्गेज भइरहेको छु अहिले म मेरो पर्सनल कुरा गर्दाखेरि चाहिँ. हजुर धन्यवाद सबैजनालाई. मैले चाहिँ निर्मल सरबाट जान चाहे निर्मल सर अब अहिले हामीहरूको यो टाइम भनेको चाहिँ किसानहरूको नयाँ बाली लगाउने टाइम हो. उहाँहरू अब खेतबारीमा जाने माटो पल्टाउने मलजल गर्ने किनभने हामी नेपालमा चाहिँ बढी बर्खे बालीमा डिपेन्डेन्ट हो. त्यो 3 महिना बाँकी छ. 3 महिना अगाडिको जुन प्रिपरेसन गर्नुपर्ने किसानहरूले अहिले खेतमा गएर सहज तरिकाले गर्न सकिरहेको स्थिति छैन र अब सोसल डिस्टेन्सिङको कुराहरू गरिरहेछ नेपाल सरकारले. तर खेतमा जुन हामी एउटा जुन तरिकाले हामी खेतबारी पल्टाउँदाखेरि एउटा समूहमा जान्छौँ ग्रुपमा गएर त्यहाँ मजदुरहरूलाई बोलाएर हामी काम गर्ने एउटा शैली छ त्यो शैलीमा अलिकति असर देखेको छ. र यससँगै अर्को क्वेसन जोड्न चाहेको चाहिँ यसमा किसानहरूलाई धेरै कुराहरूको परामर्श चाहिन्छ यो बेलामा. कृषि विज्ञहरू चाहिन्छ अनि त्यसै गरी कुन बाली लाउँदाखेरि अब कुन बालीको रोग के हो भन्ने कुराहरू पहिले प्रिपरेसनको लागि एउटा इन्फर्मेसन चाहिनको लागि धेरै जसो किसानहरू नजिकको कृषि विभागमा अथवा कृषि ज्ञान केन्द्रमा गएर उहाँहरूले कुरा बुझेर अनि खेतमा जाने चलन थियो. तर अहिले लकडाउनमा आवत जावत बन्द भएको कृषि ज्ञान केन्द्रले कसरी यसलाई चाहिँ काम अगाडि बढाइरहेछ सर. किसानसँग कसरी सम्पर्कमा रहन खोजिराख्नु भएको छ हजुरहरू. अनि जी म यसलाई अलिकति हाम्रो यो जुन लकडाउनको प्रोसेस सुरु भयो त्यहीँ जोड्न चाहन्छु म. जस्तो हाम्रो के भयो भने सुरुमा कोरोना भाइरसको केस देखिएपछि जब सरकारले चाहिँ नै यो लकडाउनको घोषणा गर्यो त्यो बेला हाम्रो ध्यान चाहिँ कतातिर केन्द्रित थियो भन्दाखेरि आधारभूत खाद्यान्नहरूको आपूर्ति अथवा सप्लाई सिस्टमलाई चाहिँ नै कसरी निरन्तरता दिन सकिन्छ भनेर हामी त्यसमा फोकस थियौँ र त्यो हासिल पनि भएको छ. अहिले चाहिँ नै खाद्यान्नका ढुवानी साधनहरू रोकिने अवस्था छैन र खाद्यान्न बाहेक अहिले पछिल्लो समय चाहिँ कृषकहरूलाई चाहिने कृषि सामग्रीहरूको र कृषि आफ्नो कृषि उपजहरू बिक्री वितरण गर्नको निमित्त अहिले ज्ञान केन्द्रले हामीले चाहिँ नै जिल्ला प्रशासन कार्यालय मार्फत हाम्रा चाहिँ नि उद्योगीहरूलाई हाम्रा उद्यमीहरूलाई सवारी साधन अनुमति पत्र प्रदान गर्ने काममा पनि हामी लागिरहेछौँ. र अब दोस्रो चरण भनेको हामीले सुरुमा के भन्यौँ भनेदेखि सुरुको आवश्यकता पनि त्यही थियो खाद्यान्न आपूर्ति नटुटोस् भन्ने थियो हाम्रो. र अहिले पछिल्लो समय जुन तपाईँले प्रश्न गर्नुभएको छ अहिले हामी एकदमै कृषिको यो जुन कृषि अर्थतन्त्रको अत्यन्त चुनौतीपूर्ण सिचुएसनमा छौँ हामी अहिले. र अहिले चाहिँ हेर्दाखेरि के देखिन्छ भने हाम्रो गहुँ करिब 5 लाख मेट्रिक टन गहुँ चाहिँ हामीले हार्भेस्ट गर्नु छ. त्यस्तै गरेर तराईमा तरकारीको चाहिँ नि हार्भेस्टिङ हिसाबले हेर्दा हामी पिक टाइममा छौँ. त्यहाँ अहिले तरकारी र फलफुलहरू बिक्री हुन नसकेको समस्याहरू हामीले देखिरहेछौँ. मलाई पनि फोन आइरहेछ. र अर्को अहिलेको समयमा हामीले चाहिँ नि करिब 120,000 हेक्टरमा चैते धान लगाउनु छ र त्यो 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 एउटा अवस्था छ हाम्रो. र अघि तपाईँले भन्नुभयो यस्तै अब हाम्रो अर्थतन्त्रको करिब 3% अर्थात् कृषि अर्थात् पर्यटनको तुलनामा हेर्ने हो भने करिब 3 दोब्बर अर्थतन्त्रमा योगदान पुर्याउने मकैको लगाउने पिक टाइम हो यो. त्यस्तै गरेर हाम्रो चाहिँ जिडिपीमा
21% योगदान पुर्याउने धानको मुख्य सिजन धानको तयारी गर्ने चाहिँ हाम्रो बेला छ। त्यस्तै गरेर पहाडमा अहिलेको पहाडको सबभन्दा आम्दानीको मुख्य स्रोत भनेको बेमौसमी तरकारीहरू हुन्, र ती बेमौसमी तरकारीहरू लगाउने समय भएको छ। अब अहिले आएर हाम्रो ध्यान चाहिँ कतातर्फ अलिक बढी केन्द्रित हुन थालेको छ भन्दाखेरि, अब हाम्रो चाहिँ नि अत्यावश्यक चिजहरू के हुन् भनेर रिडिफाइन गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेको छ। त्यो भनेको के त भन्दाखेरि, यो ब्ल्याङ्केट लकडाउन भन्दा पनि हामीले चाहिँ नि इसेन्सियल एक्टिभिटिजहरू के हुन्छ, अर्थतन्त्रका अत्यावश्यकीय गतिविधिहरू के हुन् त्यो आइडेन्टिफाई गर्नु पर्यो। त्यस्तै गरेर अत्यावश्यकीय ढुवानीका सेवाहरू के हुन् र अत्यावश्यक मान्छेहरू को हुन् भनेर त्यसलाई चाहिँ हामीले अहिले चाहिँ हामीले वर्कआउट गरिरहेको छौँ त्यसमा। र अब हामी बिस्तारै खाद्यान्नको आधारभूत खाद्यान्नहरूको आपूर्तितिरबाट बिस्तारै उत्पादनतर्फ हामी अग्रसर भइरहेछौँ। मलाई लाग्छ अहिले मन्त्रालय यसमा चाहिँ गहन हिसाबले लागिरहेछ, र अब हामी निकट भविष्यमा अब उत्पादनको क्षेत्रलाई, किनभने हाम्रो अर्थतन्त्रको सबैभन्दा महत्त्वपूर्ण टाइममा छौँ हामी, त्यो भएकोले गर्दा अबको दिनमा हामीले ढिला नगरिकन उत्पादनका कार्यहरूलाई सुचारु गर्नु अहिलेको चाहिँ नै सबैभन्दा ठुलो चुनौतीपूर्ण छ। र अर्को कुरा भनेको चाहिँ यो कोरोना भाइरसको ट्रान्समिसन, त्यो त झनै ठुलो समस्या छ हामीसँग। अब ट्रान्समिसनलाई नियन्त्रण हुने गरी हामीले चाहिँ आर्थिक गतिविधिहरू सञ्चालन गर्नु छ। अब अहिलेको सरकारको चुनौती भनेको पनि यही हो, खाद्यान्न उत्पादन र आपूर्तिलाई सुचारु गर्नु एकातर्फ, अर्कोतर्फ चाहिँ कोरोना भाइरसको संक्रमणलाई हटाउनु या न्यूनीकरण गर्नु। र अहिले यसमा चाहिँ हाम्रो, र यहाँले भन्नुभयो यस्तै कृषि ज्ञान केन्द्र ललितपुरले, अब हामी विकसित देशमा बाँचेका मान्छे कर्मचारी या किसान भएको हिसाबले हामीले फुल्ली डिजिटल्ली हामी प्रेजेन्स पनि हुन सक्दैनौँ। र अहिले हामीले हाम्रो कार्यालयले के गरेको छ, अरू कार्यालयले पनि गर्न थाल्नु भएको छ, अहिले हामीले चाहिँ नि 7-5 टेक्निकल टिमहरू तयार गरेका छौँ। रोग किरा सम्बन्धी एउटा टिम, तरकारी फलफुल सम्बन्धी अर्को, खाद्यान्न सम्बन्धी अर्को, गरेर हामीले चाहिँ 5 टिमहरू बनाएको छौँ। र त्यो टिमहरूको मोबाइल नम्बर हामीले चाहिँ नि हाम्रा सेवाग्राहीहरूलाई उपलब्ध गराएका छौँ, र उहाँहरूले आफूले परेको जुनसुकै बेला पनि त्यो परामर्श सेवा उहाँहरूले टेलिफोन मार्फत प्राप्त गर्न सक्नु। त्यस्तै अहिले हामीले फेसबुकलाई पनि युज गरिरहेछौँ, कतिपय प्रश्नहरू हाम्रो किसान दाजु दिदीबहिनीले फेसबुकबाट पनि हामीलाई चाहिँ सोध्नुहुन्छ। र अर्को भनेको चाहिँ अहिले हामीले खास गरेर कृषि उद्यमीहरूलाई कहीँ ढुवानीको समस्या पर्यो भनेदेखि त्यसलाई हामीले एड्रेस गर्ने काममा पनि हामी निरन्तर रूपमा लागिरहेछौँ अहिले। हजुर, धन्यवाद अनिर्वलजी। सबै प्यानलिस्टलाई चाहिँ मेरो एउटा रिक्वेस्ट छ, सकेसम्म अलिकति सर्ट आन्सर दिनुहोला, टाइमको अलिकति पनि हामीले हेर्नुपर्ने हुन्छ। सो अर्को क्वेसन मेरो सुन्ताजीलाई छ। सुन्ताजी आफैमा पनि एउटा महिला उद्यमी, कृषि उद्यमी भन्छु म चाहिँ, जो चाहिँ कृषिमा निरन्तर एकदमै लागिराख्नु भएको छ। अब हामीले म पनि अब कति खेतबारीमा पुगेको छु, धेरै गाउँठाउँ घुमेको छु, हेर्दाखेरि चाहिँ महिला कृषिमा आबद्ध महिलालाई चाहिँ अलिकति एउटा हेल्परको हिसाबले मात्र लिने, बढी सेन्ट्रिक चाहिँ तपाईँको पुरुषले लिड गरिरहेको हुन्छ कुनै फार्म होस् अथवा खेतबारी, महिलालाई चाहिँ एज अ हेल्पर अथवा मजदुरको हिसाबले लिने गरेको देखिन्छ। तर यदि महिलालाई पनि एउटा अपर्च्युनिटी दियो भने उहाँ पनि त एग्रिकल्चरको एउटा रिसर्च गरेर केही कुराहरू पढेर बुझेर आफै लिड गर्न सक्नुहुन्छ होला नि त फार्म, होइन? यसमा चाहिँ हजुरले देखेको भोगेको कुरा के, महिला कुन स्टार्ट एउटा पोजिसनमा हुनुहुन्छ त हाम्रो कृषिमा? ओके, अनिलजी, तपाईँले यो क्वेसन चाहिँ अब भोलि कोरोना पछि के हुन्छ कृषिसँग र महिलाको स्थितिसँग भनेर अझ जोड्न खोज्नु भएको जस्तो लाग्यो, होइन? मैले एउटा त्यसो भए एउटा के चाहिँ महिलाको स्थिति, तपाईँ आफैले भन्नुभयो उहाँहरू एकदम कामदारको रूपमा मात्र हुनुहुन्छ। हामीले यो 80 मार्च 8 टार्गेट गरेर नेपालभरि काम गर्ने महिलाहरूलाई चाहिँ एउटा विङ्सले चाहिँ साथीहरूले के गर्न लाग्नु भएको थियो भने एउटा चाहिँ अवार्ड कार्यक्रम गर्ने भनेर एउटा उहाँहरू 2-3 खटिनु भयो। लास्टमा के भयो भने लगभग 7% जति मात्र महिलाको नाममा अर्गनाइजेसन रजिस्टर, उद्यमी वा व्यवसाय भन्नलाई रजिस्टर हुनु पर्यो त्यति मात्र छ, अरू सबै पुरुषहरू। ती महिलाहरू पनि कुनै न कुनै पोलिटिकल्ली वा केही अपर्च्युनिटी पाएका महिलाहरूको नाममा मात्र रजिस्टर छ। सो स्वत उहाँहरू चाहिँ कामदारकै रूपमा चाहिँ हुनुहुन्छ। अब यो कामदारको रूपमा भइराख्दा चाहिँ
किन उहाँहरू चाहिँ अगाडि नआउनुभएका धेरै कारणहरू होला हाम्रो सोसाइटी जुनलाई हामीले परिवर्तन तुरुन्तै गर्न सक्नुहोला, उहाँहरूले आफ्नो नसक्नु होला सर, तर त्यसमा सबभन्दा एउटा मुख्य एजेन्डा के हो भने फाइनेन्सियल एसेस हो, होइन? हामीले जबसम्म महिलालाई फाइनेन्सियल एसेस हुँदैन तबसम्म कृषि मात्र होइन अरूमा पनि आउँदैन। फाइनेन्सियल एसेस भन्नाले दुई तिनवटा कुराहरू हुन्छ। एउटा कुरा भनेको अब जति पनि सुविधा आउँछ देशले सुविधाहरू निकाल्छ, अनि ब्याङ्कमा आएको कुराहरूको सुविधा भयो, इन्सुरेन्सका कुराहरूको सुविधा भयो, वा अरू कुराहरू जहाँ पनि हुन्छ उहाँहरूसँग कनेक्सन छ। फेरि त्यो कुरा गर्नुहुँदा कतिजनाले क्वेसन उठाउनु होला, त्यस भए माइक्रो क्रेडिटले यस्तो केसहरू आइराखेको छ, उहाँहरूले उल्टो महिलाहरूलाई बेसिराखेको छ भन्ने कुराहरू आउन सक्ला। तर कृषिको हकमा चाहिँ के कुराले चाहिँ मात्र उसलाई चाहिँ ओनरसिप दिन सक्छ जस्तो मलाई लाग्छ, एउटा कुरा भनेको चिज चाहिँ उहाँ किसान उहाँ महिलालाई चाहिँ वित्तीय रूपमा चाहिँ साक्षर गराएर उहाँलाई नै त्यो लिड गराउनु पर्छ। किनभने त्यसपछि जब उहाँको फाइनेन्सियल एसेस हुन्छ सो उहाँले प्लान गर्न थाल्नुहुन्छ, के लगाउने, के गर्ने, उहाँको तिर्नुपर्ने भएपछि कसरी बजारमा गर्ने, सबै कुराहरू उहाँले प्लान गर्नुहुन्छ। सो एउटा फाइनेन्सियल एसेस ल्याउनु पर्यो। अर्को एउटा कुरा भनेको चिज चाहिँ सँगसँगै दोहोरो कतिजना चाहिँ उपभोक्तावादी महिला अधिकार कर्मीवादीहरू चाहिँ के भन्छ होला, दोहोरो काम होला नि फेरि महिलालाई गाह्रो होला भन्ने कुरा हुन्छ। त्यो बेलामा चाहिँ कसरी पुरुष पनि इक्वली त्यसमा सहभागी हुने भन्ने कुरा चाहिँ एउटा शिक्षा एउटा नीतिगत रूपमै हुन्छ। जस्तै एउटा आज निर्मल सर पनि हामीसँग हुनुहुन्छ, एउटा के सिम्पली हामी एउटा पोलिसीमा चेन्ज ल्यायौँ भने यदि हामीले एउटा जस्तै यो पालि सरकारले 50 चाहिँ कृषि कर्म गर्ने कृषि व्यवसाय गर्न अनुदान गर्दैछ भने त्यसको चाहिँ 50% वा 90-30% हुन्छ त्यो चाहिँ महिलाको नाममा दर्ता भएको फार्मलाई दिने छ भन्ने कुरा मात्र ल्यायो भनेदेखि एउटा त्यहाँबाट सुरु हुन्छ महिलालाई ओनरसिप दिलाउने, उनीहरू काम गर्ने मात्र होइन त्यो भएर के हुन्छ त्यो चाहिँ कृषि सेवा केन्द्रसम्म स्थानीय निकायको कृषि सेवा केन्द्रसम्म ऊ जान्छ। के को लागि जान्छ भने सही गर्नको लागि जान्छ, मेरो यो गरिरहेछ भन्नु लागि छ। अनि हाम्रो कृषि ज्ञान केन्द्रको हाकिम साहबहरू हाम्रो प्राविधिकहरू जाने बेलामा उहाँहरू यहाँको ओनर को हो भनेको थियो उहाँ हो भनेर उहाँसँग कुरा हुन थाल्छ। जब त्यो इन्भाइरोमेन्ट बन्न थाल्छ तब ऊ बिस्तारै आउँछ, एकै दिनमा परिवर्तन हुँदैन। हामीले अहिले यो पोलिसी ल्यायौँ फाइनेन्सियल एसेस र अनुदानको पोलिसीमा महिलाको 80% हुनुपर्छ भने ल्यायौँ भनेदेखि अबको 10 चाहिँ महिला कामदार मात्र होइन महिला ओनर चाहिँ केही नभए पनि 30-40% महिला कृषि उद्यमहरू आउँछ। अनि त्यो अहिलेको स्थितिमा 3-4 कृषि उद्यमहरू जुन बन्द हुन्छन् कुनैले प्रोफेसन चेन्ज गर्ने जुन भइराखेको छ त्यसमा पनि एकदम सुधार आएर मिनिमम पनि त्यो व्यवसाय सुरु भइसकेपछि जसले जे गर्न सुरु गर्नुभएको उहाँले कन्टिन्यू त्यो गर्नुहुन्छ, किनभने व्यवस्थापनमा पनि महिलाहरू राम्रो हुन्छ। सो पोलिसीमा र सरकारले गरेको फाइनेन्सियल एसेसको कुरामा त्यो कुराहरूमा कसैले काम गरिदिन सक्यौँ भने महिलाहरू अगाडि आउँछ जस्तो लाग्छ। हजुर अनिलजी धन्यवाद धन्यवाद सुन्दरजी। विप्लवजी हजुरकोमा जान चाहे म, विप्लवजीले चाहिँ एकदमै नयाँ बिल्कुलै नयाँ तरिकाले कृषिमा लाग्न खोजिराख्नु भएको छ। हुन त हामी नेपाल कृषि प्रधान देश हो, हामीसँग यति धेरै खेतीयोग्य जमिनहरू त्यत्तिकै बाँझो हुँदा हुँदै पनि विप्लवजीले चाहिँ एउटा नयाँ टेक्नोलोजीमा हाइड्रोपोनिक्स फार्मिङमा जुन लागिराख्नु भएको छ यो तपाईँले चुज गर्नुको कारण चाहिँ भनौँ न हिजो हाम्रो गर्ने एउटा कृषि प्रणाली आज जे गरिरहेछौँ र भोलि आउने दिनहरूमा गर्न सकिने कुराहरूमा चाहिँ अलिकति यसलाई क्लेरिफाई गरिदिनु नि सर। हजुर सर, हामीले विगत 3 एरोपोनिक्स प्रविधि र हाइड्रोपोनिक्स प्रविधिमा विगत 1 चाहिँ हामीले काम गर्न थालेका हौँ। यो दुइटै प्रविधि तपाईँको के हो भन्दा माटो बिना हो, माटो बिना विषादी मुक्त र तपाईँको अटोमेटिक तरिकाले गर्ने खेतीलाई हामीले मोडर्न फार्मिङ भन्छौँ, जसमा एरोपोनिक्स हाइड्रोपोनिक्स र एक्वापोनिक्स तिनटै आउँछ। मैले अलिकति जोड्न चाहे अब विदेशमा तपाईँको यो चिजहरू एकदम पर्याप्त रूपमा धेरै ठाउँमा कमर्सियल वाइज पनि गएको छ, तर नेपालमा चाहिँ यो तपाईँको आएको छैन कि त्यति धेरै चाहिँ। अहिले पनि तपाईँले कुरा गर्नुभयो भने हातमै गर्न सक्ने नम्बर्सहरू छ जसले हाइड्रोपोनिक्स फार्म चाहिँ गरिरहेको छ। सम्भवतः एरोपोनिक्स गर्नेहरू हामी नेपालमा पहिलो र एकमात्र नै होला अहिलेसम्म पनि। अब यतातिर किन भन्दाखेरि यसको धेरै नै एडभान्टेजेसहरू छ कि फाइदाहरू, जो एउटा घरमा आफ्नो कौशी खेती गर्ने मान्छेलाई होस्
या कमर्सियली खेती गर्ने एउटा कृषकलाई होस्, दुवैतिर यसको चाहिँ धेरै फाइदाहरू भएको हुनाले अब आउने दिनमा हामीले यदि यो प्रयोग गरेनौँ भने अब तपाईँको जसरी जनसङ्ख्या हाम्रो बढ्दो क्रममा छ त्यो सबैलाई फिड गर्न सक्दैनौँ हामीले। एउटा रिपोर्ट छ युनाइटेड नेसन्सको 2050 लगभग हामीसँग सन् 2050 लगभग 10 अर्ब जति जनसङ्ख्या हुन्छ, र 10 अर्ब जनसङ्ख्यालाई चाहिँ अहिले जसरी हामीले फुड ग्रो गरिरहेछौँ त्यसले पर्याप्त रूपमा फिड गर्न सकिँदैन भने केही क्रममा विभिन्न देशका विभिन्न साइन्टिस्टहरूले तपाईँको नयाँ नयाँ खोज गर्दै गर्दाखेरि कृषिमा चाहिँ यो हाइड्रोपोनिक्स, एरोपोनिक्स र एक्वापोनिक्स भन्ने तिनवटा चिजहरू उहाँहरूले पत्ता लाए। तर यो पत्ता लाउनु चाहिँ उहाँहरूले श्रेय चाहिँ उहाँहरूलाई मात्रै होइन कि हाम्रो त्यो एन्सियन्ट टाइम्सदेखि नै थियो, यो चाहिँ 2000 वर्ष अगाडिदेखि नै थियो, 3000 वर्ष अगाडिदेखि नै थियो होइन। तर अहिले कमर्सियल्ली उहाँहरूले विस्तृत रूपमा चाहिँ यसलाई प्रयोगमा ल्याइराख्नु भएको छ, साथसाथै अहिले बिजनेसम्यानहरूले पनि यसलाई धेरै जोड दिइराख्नु भएको छ। अब यसको फाइदा म तपाईँलाई अलिकति जोड्न चाहेँ। नर्मली अब नेपाल जस्तो देश जहाँ तपाईँले भन्नुभयो कृषि प्रधान देश भन्नुभयो, 70% जनसङ्ख्या तपाईँको कृषिमै निर्भर छ, 27% जिडिपीको कन्ट्रिब्युसन कृषिबाटै छ, तर पनि हामीले फेरि इम्पोर्ट गर्दाखेरि गएको सालको रिपोर्ट 6 महिना फर्स्ट 6 मन्थ्स हेर्दाखेरि चाहिँ हामीले लगभग 14 अर्ब जतिको चाहिँ भेजिटेबल मात्रै इम्पोर्ट गरेको देखियो, र सायद यो वर्षलाई हामीले हेर्ने हो भने 30% इन्क्रिमेन्ट गएको सालको देखेको हुनाले चाहिँ अघिल्लो सालमा त्यस्तो देखेँ, यसपाल पनि लगभग 18-19 अर्ब चाहिँ हामीले इम्पोर्ट गरिसक्यौँ। त्यसको भनाइको मतलब चाहिँ के हो, कि त केही न केही समस्या चाहिँ छ हाम्रो कृषि गर्ने तरिकामा। 70% जनसङ्ख्या कृषिमै छ, 27% कन्ट्रिब्युसन गर्छ जिडिपीमा, बट स्टिल हामीले चाहिँ त्यहाँ केही न केही चाहिँ मिसिङ आउट चाहिँ छ। त्यो मिसिङ आउट चाहिँ के भयो, तपाईँ काम गर्दा गर्दा पनि प्रोडक्टिभिटी हाई भएन क्या, आउटपुट भएन, बढी चाहिँ इल बढी भएन, नम्बर वान चाहिँ। दोस्रो कुरा हाम्रो चाहिँ कस्तो छ भने मैले सरस्वती देखेको चाहिँ, निर्मल सर पनि एग्री गर्नुहुन्छ होला, मैले देखेको नेपालमा 4 वटा समस्या। एउटा चाहिँ श्रिङ्किङ फार्म ल्यान्ड हो, तपाईँको जग्गाकै घट्दो रूपमा छ, किनभने अर्गनाइजेसन भइरहेछ, विकसित भइरहेछ ठाउँहरू चाहिँ, मान्छेहरू मोडर्न लिभिङ स्ट्यान्डर्डहरू गरिरहेछ, डिफोरेस्टेसन भइरहेछ एक। दोस्रो कुरा चाहिँ तपाईँको के विषादीको धेरै छ कि, सो हामीले वान अफ द रिजन एरोरुट स्टार्ट गरेको कारण पनि विषादी धेरै भएको हुनाले हामीले खाने जति पनि तरकारीहरू छ स्पेसली भेजिटेबल्सहरूमा धेरै यस्तो तरकारीहरू छ। सुन्नमा यो पनि आयो, न्युजमा पढ्नमा यो पनि आयो कि अस्ति हामीले दसैँ तिहारमा जति पनि तरकारीहरू विदेशबाट आयो, स्पेसली इन्डियाबाट आयो, त्यसमा 70-80% पनि विषादी न्युजमा पनि पढ्न पाएँ। सो त्यो हो त हामीले कन्ज्युम गर्ने, त्योभन्दा पनि बेटर वे अफ कन्ज्युम्सन त होला नि भनेर पनि हामी यसमा लाग्छौँ। सो त्यसो समस्या हामीले देखेको, अघि मैले पनि अलिकति भनिहालेँ, त्यो चाहिँ के हो भन्दा तपाईँ फिजिकल्ली फार्म गर्नुपर्ने हुन्छ कि, तपाईँले नै नाम्लो, तपाईँले कुर्लो, तपाईँले सबै कुरा बोकेर आफै फिजिकल प्रेजेन्स जानुपर्ने हुन्छ है। अब यतातिर एकातिर फिजिकल्ली प्रेजेन्स पनि हुनुपर्ने फिल्डमा, दोस्रो कुरा यङ्स्टर्सहरू फेरि एग्रिकल्चरबाट टाढा हुँदैछ कि, अब कुनै एउटा एज लिमिट त होला नि एउटा मान्छेमा चाहिँ जसले उसले फिजिकल्ली काम गर्न सक्षम होस् भनेको। सो आउटपुट कम हुनु, तपाईँको घट्दो तपाईँको जमिन र तपाईँको चाहिँ हाई युज अफ पेस्टिसाइड्स र साथसाथै चाहिँ तपाईँको पानीको समस्या। अघि तपाईँले भन्नुभयो हामीले रेन वाटर हार्भेस्ट, रेन वाटर फेड हुन्छ बढी यस्तो चाहिँ। सो हाम्रो यो तिनैवटा जुन अघि मैले भने एरोपोनिक्स, हाइड्रोपोनिक्स र एक्वापोनिक्समा, यो तिनैवटामा चाहिँ तपाईँको पानीको एकदमै न्यूनतम युज हुन्छ कि। अब मैले समग्रमा जाँदाखेरि चाहिँ ओभरअल यो हामीले गरेको चाहिँ हाइड्रोपोनिक्स र एरोपोनिक्स वाइ इज इट बेटर देन अदर ट्रेडिसनल फार्मिङ भन्दाखेरि, तपाईँको थोरै जग्गामा तपाईँले गर्नु सक्नुहुन्छ। यदि तपाईँको जग्गै छैन ठिक छ, तपाईँ कौशीमा गर्न सक्नुहुन्छ हेर्नुहोस्। दोस्रो कुरा, तपाईँको पानी नभएको ठाउँमा पनि तपाईँको चाहिँ यो खेती गर्न सक्नुहुन्छ, किन यसले चाहिँ तपाईँको जम्मा 2-3% मात्र पानी युज हुन्छ कि यसमा खेतीमा। त्यसो कुरा भने मैले अघि सुरुमा मेरो इन्ट्रोडक्सन दिँदा भनिसकेँ, हामीले आज पनि हाम्रो अफिसको सिस्टमहरू सबै रन छ कि, आज 21 दिन भइसक्यो, हामी चाहिँ लगभग लकडाउन भएको तेस्रो हप्तामा छौँ, स्टिल हाम्रो सबै सिस्टमहरू अन नै छ, हाम्रो अटोमेटिक हो, हामी मान्छे अगाडि नहुँदाखेरि पनि तपाईँको मसिनले तपाईँलाई काम गर्छ कि है। सो यस्तो खालको चाहिँ विभिन्न एडभान्टेजेस हुने, र एउटा कृषि क्षेत्रमा जस्तै हामी आफै पनि कृषक कृषि पढेर आएका होइनौँ, हामी सबैजना धेरै जस्तो चाहिँ एमबिए गरेर आएको साथीहरू नै हो हामीसँग चाहिँ। सो तैपनि हामीले कृषिको केही थाहा नहुँदा नहुँदै पनि आजको दिनमा यी टेक्नोलोजीहरूले चाहिँ यो सम्भव बनायो कि हामीलाई पनि एउटा कृषि उद्यमी बनाउनु सम्भव बनायो, र अब यसको प्रोडक्टिभिटी चाहिँ अरूहरू भन्दा चाहिँ 10 टाइम्स बेटर पनि हुनसक्छ है।
त्यही साइजको तपाईँको ल्यान्डमा 10 times बढी तपाईँको प्रोडक्सन हुनसक्छ विथ अ लिमिटेड युज अफ वाटर एन्ड लिमिटेड युज अफ रिसोर्सेस एन्ड भेरी लिटल टाइम. थ्याङ्क यू. ओके, थ्याङ्क यू विप्लवजी. लक्ष्मणजी, लक्ष्मणजीकोमा म जान चाहेँ. लक्ष्मणजी, अब हामी नेपालमा कृषि भन्ने बित्तिकै धान, गहुँ, मकै, तरकारी, हरियो सागसब्जीलाई चाहिँ अलिक बुझ्छौँ. तर यो जुन मौरी पालन जुन एउटा प्रणाली छ, मौरी पालन भनेको चाहिँ हामी पहिला चाहिँ किताबहरूमा मात्रै भेट्थ्यौँ, एउटा व्यवसायिक कृषि किताबहरूमा भेट्थ्यौँ. र मौरी पालनको क्रेज अलिकति घट्दै गइरहेको हो कि यस्तो पनि फिल भइरहेको छ मार्केटमा. सो यो बी किपिङलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ र यसको भोलिको दिनमा यसको अपर्च्युनिटिज के हुनसक्छ? भोलि बी किपिङ फार्मिङले चाहिँ नेपाललाई एग्रिकल्चर सेक्टरमा कुन एउटा पोजिसनमा ल्याउँछ? डेफिनेटली अनिलजी, बी किपिङ चाहिँ नेपालको लागि चाहिँ वान अफ द फर्टाइल एग्रिकल्चर सेक्टर भन्न चाहन्छु म यो, होइन किन नेपाल आफैमा भौगोलिक हिसाबले, वातावरण हिसाबले र डिफ्रेन्ट त्यो क्लाइमेटको चाहिँ डिफ्रेन्ट तराई पहाड हिमालले गर्दाखेरि चाहिँ यो सेक्टरलाई चाहिँ एकदम राम्रोसँग चाहिँ फस्टाउन सक्ने चाहिँ व्यवसाय हो र अझै पनि जति गर्न सकिन्थ्यो त्यति गर्न सकिया छैन, होइन स्पेसल यो सेक्टरमा, होइन किनकि हामी अब चाहिँ केही गर्न सक्छौँ कि अब चाहिँ केही हुन्छ कि भन्दा भन्दै पनि यहाँसम्म आइपुगेका छौँ, होइन अब अहिलेको यो सिचुएसनबाट मेबी भनौँ न अब इम्पोर्ट्समा चाहिँ यदि कम आउने हो भने चाहिँ हामीले प्रडक्सन त बढी गर्नु पऱ्यो नि त, किन हाम्रो कन्जम्सन त हुन्छ, होइन मान्छेले कन्जम्सन त गर्छ. त्यो कारणले गर्दाखेरि चाहिँ डेफिनेटली अब अलिकति बढी चाहिँ फोकस एग्रिकल्चर सेक्टरमा हुँदाखेरि एकदम राम्रो इमिडिएटली रिटर्न पनि दिने र अरू एग्रिकल्चर सेक्टरमा जति आफ्नो मेहनत गर्नुपर्छ, जति आफ्नो परिश्रम गर्नुपर्छ, त्यो त्यति परिश्रम भन्दा कम परिश्रममै हामीले यो चाहिँ बी किपिङलाई अगाडि लान सक्छौँ. तर अहिले पनि हामी के छौँ भनेदेखि ट्रेडिसनल बी किपिङमै छौँ क्या हामी नेपालमा चाहिँ. इभन अरू डिफ्रेन्ट अघि साथीहरूले भने जस्तै हामी नेपालमा मोर अफ चाहिँ ट्रेडिसनल फार्मिङ, ट्रेडिसनल चाहिँ एग्रो उसमा चाहिँ बढी फोकस छौँ. अहिले पछिल्लो समयमा केही विप्लवजी जस्तो साथीहरू आउनु भएको छ जसले चाहिँ मोडर्न टेक्नोलोजीलाई इम्प्लिमेन्ट गर्नुभएको छ र डेफिनेटली बी किपिङमा पनि केही युज पनि भइरहेछन् र हुने क्रममा पनि छन्, होइन. र पछिल्लो समय चाहिँ एकदमै त्यो अलिकति चाहिँ हामीले यो सेक्टरमा चाहिँ यो मेन मौरीलाई चराउने अथवा त्यो प्रडक्सनको चाहिँ पकेट एरियाहरू चाहिँ हामीले स्पेसली छुट्याएका छौँ. त्यो एरियाको चाहिँ मेजर प्रिजर्भेसनमा चाहिँ गभर्मेन्ट सेक्टर, हामी प्राइभेट सेक्टर र एभ्री वान लोकल कम्युनिटी सबै कुराजना लागेर त्यो स्पेसिफिक चरण क्षेत्रहरूलाई चाहिँ प्रिजर्भ गर्न सक्यो भने बी किपिङमा हामी लगभग सेल्फ सस्टेन छौँ. अझै पनि हामीले प्रडक्सन गरेको कुराहरू चाहिँ बाहिर पनि फरेन मार्केटमा पनि पठाइरहेको अवस्था छ भनेदेखि हामी मजाले यो मह र मौरीजन्य प्रडक्टहरूमा चाहिँ मजाले सेल्फ सस्टेन हुन सक्ने अपर्च्युनिटी हामीसँग छ, होइन. र अहिलेको अवस्थामा चाहिँ ठिक छ, यो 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 स्थितिमा चाहिँ हामी सबैले, हामी यो सेक्टरमा लागेका साथीहरूले पनि एउटा डिस्कसन अहिले गरिरहेका छौँ. अब चाहिँ एउटा केही फड्को मारेर चाहिँ बी किपिङलाई अथवा हनीको प्रडक्सनलाई चाहिँ नेपालमै कन्जम्सन हुने गरी, नेपाली सबैलाई चाहिँ सबै उद्योगलाई पुग्ने गरी चाहिँ एउटा चाहिँ तयार गर्ने हो कि त्यो किसिमले प्लान गरेर अगाडि जाने हो कि भनेर डिस्कसन चाहिँ चलिरहेको छ र डेफिनेटली यसलाई चाहिँ हामीले अपर्च्युनिटीको रूपमा हेरिरहेछौँ. र यो सेक्टरमा चाहिँ अलिकति चाहिँ ट्रेडिसनलमा जति हामी फोकस छौँ त्यसमा चाहिँ अलिकति मोडर्न किसिमको फार्मिङलाई चाहिँ अलिक बढी फोकस गर्ने हो भने चाहिँ डेफिनेटली हाम्रो यो देशको भौगोलिक अवस्था अनुसार चाहिँ बी किपिङ भनेको वान अफ द एकदम इमर्जिङ र अलिकति चाहिँ त्यो पैसा राम्रो कमाउन सक्ने, आय आर्जन राम्रो हुन सक्ने, मान्छेको चाहिँ भनौँ न लाइभलीहुडमा डाइरेक्ट इम्प्याक्ट गर्ने चाहिँ एकदमै चाहिँ राम्रो क्षेत्र जस्तो लाग्छ मलाई र एउटा चाहिँ पोलिसी मेकिङमा चाहिँ हामीले काम गर्नुपर्ने जरुरी छ अहिले पनि. हजुर, धन्यवाद. आन्सर सकेसम्म अलिक छोटो छोटो गरौँ, समयलाई पनि अलिकति विचार गर्नुपर्ने भएर. निर्मल सर, अब अहिले हामी सर त अब यो कृषि सेवामा त धेरै वर्षदेखि लामो समयदेखि काम गरिराख्नु भएको छ, ठाउँ ठाउँ पनि
गएर हेरिराख्नु भएको छ. सो विगतमा कस्तो कृषि प्रणाली थियो र आज कस्तो स्थितिमा छ र भोलि हामी कुन स्थितिमा जाँदैछौँ, त्यसको प्रडक्सनको हिसाबले हेरौँ, प्रडक्ट कुन प्रडक्टलाई हामी चेन्जेसमा ल्याउँदै गइरहेछौँ र कन्जम्सनको हिसाबले कुन प्रडक्टको चेन्जेसदेखि सकिरहेछौँ, त्यो कुराहरू सरले सरको अनुभवमा के कस्तो छ एकचोटि सुनाइदिनु न हामीहरूलाई. हस्, धन्यवाद अनिलजी. मैले अलिकति आजको छलफललाई चाहिँ कोरोनाको सन्दर्भमा हाम्रा स्पिकरहरूबाट पनि उहाँहरूले अहिले के समस्या भोगिरहनु भएको छ र भोलि उहाँहरूले आफ्नो व्यवसाय चाहिँ कुन रूपमा हेर्नुहुन्छ कोरोनापछि र के कस्तो चाहिँ हामीले इन्टरभेन्सन गर्नु पर्ला भन्ने विषयमा उहाँहरूको महत्त्वपूर्ण सुझावहरू अपेक्षा गरिरहेको छु मैले अहिले. हाम्रो प्रिभियस स्पिकरहरूले असाध्यै राम्रो विषयवस्तु उठाउनु भएको छ. जस्तो विप्लवजीले भन्नुभएको तिनवटा टेक्नोलोजी मध्ये यो हाइड्रोपोनिक्स र एक्वापोनिक्स हाम्रो कार्यले हाम्रो मन्त्रालय अत्यन्त पोजिटिभ छ र अहिले उहाँको जुन जुन प्रडक्टसम्म जुन काममा इन्गेज भइरहनु भएको छ, ताजा तरकारीहरू चाहिँ हाइड्रोपोनिक्स र एक्वापोनिक्स प्रविधिबाट उत्पादन गर्ने र त्यसको बजारीकरण गर्ने काम अहिलेको सन्दर्भमा त यस्तो अवस्थामा झनै चाहिँ त्यो सान्दर्भिक देखिएको छ. र यसको एउटा सानो लिमिटेसन भनेको चाहिँ हामी कहाँ अधिकांश साना किसानहरू भएको र इनिसियल इन्भेस्टमेन्ट रिलेटिभली हाई हुने भएकोले गर्दाखेरि यो जुन रूपमा चाहिँ यो प्रविधि अगाडि बढ्नु पर्थ्यो त्यति बढ्न सकेको छैन. र अहिले यस्तो छ अनिलजी, अहिले कोरोनाले हाम्रो खाद्य प्रणालीलाई चाहिँ निकै नकारात्मक प्रभाव पारिराखेको छ. जस्तो हामीले खाद्य प्रणाली भन्नाले खाद्य प्रणाली सुचारू हुन हामी के भन्छौँ भन्दाखेरि उत्पादक देखि लिएर प्रशोधनकर्ता, भण्डारणकर्ता, ढुवानीकर्ता, त्यस्तै गरेर होलसेलर, रिटेलर र उपभोक्ताहरूबीच यो कृषिको सन्दर्भमा चाहिँ नियमित छलफल र हरेक बेलामा चाहिँ उहाँहरूको चाहिँ नेगोसिएसन भइरहनुपर्छ. र हामी कहाँ अझै पनि के छ भनेदेखि भौतिक रूपमा भेटभाडै निर्णय गर्न चाहिँ हामीले कन्फिडेन्स हुने भएकोले हाम्रो यो संस्कार भएकोले गर्दाखेरि अहिले हाम्रो चाहिँ नि खाद्य प्रणालीमा चाहिँ नि निकै ठुलो नकारात्मक प्रभाव पारेको छ. र त्यस्तै गरेर अर्कोतर्फ के छ अहिले भनेदेखि यो कोरोनाको कारणले गर्दाखेरि मान्छेहरूमा भएको भयो त्यो जरुरी पनि छ वास्तवमा. यसले गर्दाखेरि अहिलेको बजारलाई तपाईँले हेर्नुभयो भनेदेखि हाम्रो मागको स्थितिलाई हेर्ने हो, डिमान्ड साइडबाट हेर्ने हो भनेदेखि अहिले चाहिँ नै खास गरिकन तरकारी, मासु, फलफुलजन्य वस्तुहरू, दुग्धजन्य वस्तुहरूको उपभोग चाहिँ उल्लेख रूपमा घटेको छ. त्यो किन भन्दाखेरि एउटा चाहिँ नि तुलनात्मक रूपमा 10-15% मूल्य पनि बढेको देखिन्छ र अहिले चाहिँ काठमाडौँ लगायत अन्य सहरहरूमा जुन हाम्रो इन्फर्मल स्ट्रिट मार्केटहरू हुने गर्दथ्यो र ठुलो मात्रामा चाहिँ त्यहाँबाट चाहिँ किनबेच हुने गर्दथ्यो त्यो अहिले कम्प्लिटली बन्द भएकोले गर्दाखेरि अहिले चाहिँ नि हाम्रो चाहिँ नि मागको अवस्था एकदमै घटेर गएको छ र यसको प्रभाव चाहिँ फेरि प्रत्यक्ष रूपमा किसानसँग परेको देखिन्छ. तपाईँले सप्लाई साइडमा आपूर्ति क्षेत्रमा हेर्नुभयो भनेदेखि अघि पनि मैले भने हामी अत्यन्त महत्त्वपूर्ण समयमा छौँ. हाम्रो अर्थतन्त्रको दृष्टिकोणले, हाम्रो चाहिँ नि खाद्य सुरक्षाको दृष्टिकोणले, हाम्रो चाहिँ नि शान्ति सुरक्षाको दृष्टिकोणले हामीले समय जतिसुकै अप्ठ्यारो भए पनि हामीले उत्पादनलाई निरन्तरता दिनुपर्ने हाम्रो अहिलेको यथार्थ छ. अब सप्लाई साइडमा हेर्दा अहिले के देखिन्छ भनेदेखि हामीसँग उत्पादन भएको कृषि उपजहरू पनि बजारीकरण भने जस्तो हुन सकेको छैन र अब हामीले लगाउने कृषि बालीहरूको निमित्त आवश्यक पर्ने उत्पादन सामग्रीहरू मूलत रासायनिक मल, प्राङ्गारिक मल, त्यस्तै गरेर चाहिँ भेटनरी ड्रग्सहरू र अन्य कृषि औजार उपकरणहरू चाहिँ आपूर्ति हुन नसक्नाले, अर्थात् उत्पादक र यो चाहिँ कृषि सामग्री आपूर्ति गर्ने व्यक्तिहरू बिचको भेटघाट बन्द भएकोले गर्दाखेरि अहिले हामीले सबैभन्दा चाहिँ चुनौती चाहिँ के बनेको छ भन्दाखेरि एकातर्फ उत्पादन भएको सामानहरू बिक्री हुन सकेको छैन भने अर्कोतर्फ सबैभन्दा महत्त्वपूर्ण टाइममा हामी आइपुगेका छौँ. यो बेला हामीले चाहिँ उत्पादनलाई कसरी निरन्तरता दिन सकिन्छ सुरक्षित रहेर, यो चाहिँ मुख्य प्रश्न चाहिँ नै अहिले हामीमा छ र अहिले हामीले सरकारको हिसाबले सङ्घीय सरकार र प्रदेश सरकार अहिले पछिल्लो चरणमा चाहिँ हामीले उत्पादनको कामलाई कसरी निरन्तरता दिन सकिन्छ भनेर गहन रूपमा छलफल र गृह कार्य भइराखेको छ. अहिले जुन कुरा उठाउनुभयो तपाईँले, यो उत्पादकको उत्पादन बजारसम्म आउन सकिरहेको छैन, अब यसको मुख्य कारण म पनि अब यही यही क्षेत्रमा काम गरेर भएर मेरो फेरि जुन उत्पादन भएको अलि बारीमा रेडी टु मार्केटको लागि तयार भएको तरकारीहरू बारीमै सडिरहेको छ,
त्यसको कारण चाहिँ हामीले देखेको लजिस्टिक च्यानल प्रपर तरिका नहुनु एउटा पार्ट हुन आउँछ भने चाहिँ अर्को चाहिँ प्राइभेटाइजेसन सेक्टरले बढी किसानको सामानसँग प्राइभेट ट्रेडर्सहरूको लिङ्क पहिलेदेखि नै एउटा नेपाल सरकारको पहिलेदेखिको सम्बन्ध किसानसँग सम्बन्ध भने ट्रेनिङको बेलामा अथवा कृषि औजारको बेलामा मात्रै हुने हो तर उत्पादन भइसकेपछि त्यसलाई बजारीकरण ल्याउनको लागि नेपाल सरकारको कुनै पनि त्यो बेलामा इन्भल्भमेन्ट देखिएन. सो अहिले प्राइभेटमा काम गर्ने जति पनि ट्रेडर्सहरू छन् उनीहरू रेस्ट गरिरहेछन्, उनीहरूलाई पनि एउटा त्रास कोरोनाको त्रास छ र उनीहरू घरमै बसिरहेछन् र उनीहरूको चाहना भनेको अहिले एक दुई महिना पैसा नकमाए के भयो त भनेर उनीहरू बसिरहेछ. सो त्यसको असर उपभोग गर्न पाइरहेको छैन त्यही तरकारी र कतिपय तरकारी चाहिँ लोकल प्रडक्ट लोकल किसानको प्रडक्ट भन्दा पनि भारतीय तरकारी पनि बजारमा आइरहेको देखिन्छ. यसमा चाहिँ नेपाल सरकारले किसान र किसानसँग काम गर्ने व्यापारीहरूसँग कसरी समन्वयन गरिरहेछ सर अहिलेको टाइममा? अहिले अब हामी सबैलाई थाहा भएको कुरो हो, हामी लकडाउनको अवस्थामा छौँ. अब हामीले नर्मल सिचुएसनमा जस्तो फिजिकल्ली चाहिँ भेटघाट हुने कुराकानी हुने अवस्था यो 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 अहिलेको चाहिँ क्राइसिसमा त्यो सम्भव देखिँदैन. यद्यपि अब हामीले जस्तो सरकारी निकायले अब बिजनेस भनेको अब ग्लोबल्ली हेर्दाखेरि यो प्राइभेट सेक्टरले नै लिड गर्नुपर्ने क्षेत्र हो र हाम्रो चाहिँ कृषिमा पनि नेपालमा पनि त्यो देखिएको छ. हामीले चाहिँ जस्तो अहिले स्पेसली कोरोनाको सन्दर्भमा कुरा गर्दाखेरि मैले अघि यहाँहरूलाई छोटकरीमा बिन्ती पनि गरेँ, जस्तो हामीले अहिले चाहिँ गाडीको पासमा हामी फेसिलिटेट गरिरहेछौँ र अर्को हामीले के प्रयास गरिरहेछौँ भने नेपाल सरकारले दिने राहतमा चामल दाल र तेल र नुन मात्रै होइन कि अब हामीले पोषणको दृष्टिकोणबाट पनि अब चाहिँ सरकारको राहत प्याकेजमा वा अरू अरू कुनै कल्याणकारी संस्थाहरूको राहत प्याकेजमा चाहिँ तरकारी फलफुल र मासुजन्य उत्पादनहरू पनि त्यो राहतको प्याकेजमा आउनुपर्छ जसले गर्दाखेरि किसानले उत्पादन गरेको सामग्रीहरू चाहिँ बिक्री वितरण होस्, यस किसिमका पहलहरू भइरहेका छन्। अब अहिले तपाईँले पनि भन्नुभयो कि अहिले कस्तो छ भन्ने भन्दाखेरि डिमान्ड घट्या छ, डिमान्ड घट्नुको कारण चाहिँ हामीले थाहा छँदैछ होइन, अनि अर्को चाहिँ के छ भने व्यापारीहरू पनि अहिले चाहिँ कोरोनाको त्रासले गर्दाखेरि उहाँहरू पनि बाहिर फुल भने जस्तो गरेर निस्कन सक्नु भएको छैन, जस्तो सरकारले त पर्मिट गराएको छ नि त तरकारी फलफुल बोक्ने गाडीलाई रोक्दैन सरकारले त, त्यो हुँदा हुँदै पनि उहाँहरू चाहिँ आइरहनु सक्नु भएको छैन किन भन्दाखेरि यो अप्ठ्यारो समयमा यी कुराहरू हुन्छन्। तर यस्तो बेला चाहिँ अब हाम्रो क्षमता जाँच गर्ने भनेको के हो भने यस्तो अप्ठ्यारो परिस्थितिलाई कसरी हामीले चाहिँ ह्यान्डल गर्छौँ भन्ने नै चाहिँ हाम्रो हाम्रो चाहिँ मुख्य चाहिँ उद्देश्य रहन्छ. हजुर, त्योसँग सम्बन्धित प्रश्न हजुर हजुर रैथाने बाली संरक्षणमा पनि आबद्ध हुनुहुन्छ. हामी अहिलेको जुन टाइममा छौँ लकडाउनको टाइममा यो क्राइसिसको टाइममा अहिले हामीलाई सबभन्दा च्यालेन्जिङ भनेको चाहिँ पेरिसेबल आइटमकै च्यालेन्जिङ भयो. किसानले उत्पादन गरेको तरकारी दुई दिनमा बजारमा गएन भनेपछि किसानलाई पनि मार, यता उपभोक्तालाई पनि जुन खाने कन्जम्सन प्याटर्न थियो उसले खान नपाएपछि उसलाई पनि मार पर्यो. तर रैथाने बालीमा अलिकति हामीले फोकस गरेको भए पहिलेदेखि नै यसलाई संरक्षण गर्दै आएको भए सायद अघि डिरबल सरले भनेको जस्तो खाद्यान्न आपूर्तिको समस्या अलिकति सहज हुन्थ्यो कि त, किनकि त्यो 15 दिन 1 महिनासम्म हामीले त्यसलाई स्टोर गर्न सक्ने बालीहरू हो तिनीहरू भनेको. त्यो हामी बढी कन्जम्सन प्याटर्न चाहिँ फ्रेस तरकारी हरियो पोयो टलको टलकोमा गयौँ, रैथाने बाली जस्तो कोदो मकै ढिँडो भटमास यिनीहरू चाहिँ छोड्दै आएका थियौँ. तर अब यो COVID-19 जुन पेन्डेमिकले एउटा असर देखायो यसले गर्दा कन्जम्सन प्याटर्न चेन्ज हुन सक्छ पछि र रैथाने बालीको लागि हामी केही तयारी गर्न सक्छौँ? ओके अनिलजी, सबभन्दा फर्स्ट चाहिँ धन्यवाद यो रैथाने बालीवाला कुरा पनि उठाइदिनु भएकोमा. होइन, अब सबभन्दा मेन कुरा चाहिँ ठ्याक्क रैथाने बालीलाई दुईटा कुरासँग हेर्नुपर्छ भन्ने कुरा छ. एउटा चाहिँ सिप सिकाउन नपर्ने खाले जुन चिज हामीले क्लाइमेट चेन्जले पनि असर नपार्ने अनि एकदम पोषणको हिसाबले एकदमै उपयुक्त हुने बाली चाहिँ अब रैथाने बाली भयो. होइन, त्यो रैथाने बालीमा चाहिँ नट ओन्ली कोदो फापर यो मात्र नभइकन इभन ग्रिन भेजिटेबलको पनि त्यही कुरा गर्न सकिन्छ, हामीसँग भएको अरू ट्रेडिसनल सिपहरू गरेर ती कुराहरूलाई सुकाउन सकिन्छ. होइन, जस्तै लटेको सागहरू धेरै कुराहरू पर्छ जुन हाम्रो क्लाइमेटसँग चेन्ज र अबको यो सन्दर्भमा चाहिँ केही चेन्ज आउला कि भन्ने कुरा होइन, केही चेन्ज आउनु नै पर्छ भन्छु म चाहिँ.
किनभनेदेखि यदि हामीले हाम्रा रैथाने बालीहरू गरेको भए हाम्रो घर घरमा बिउ हुन्थ्यो। अहिले सबैले बिउको कुरा उठाइराखेको छ, बिउ पाएन, बिउ छैन, बिउ छैन भनेको चाहिँ हाइब्रिड बिउ छैन भनेको हरेक कुराको लागि, तरकारी बाहेक वा तरकारीमा पनि कति कुराहरू मलाई मेरो घरमा पहिले याद छ, रायोकोदेखि लिएर जे कुराहरूको पनि हाम्रो बिउ हुन्थ्यो होइन। हरेक कुराहरू बिउ छैन भन्नुको मतलब के हो भनेदेखि हामी टोटली निर्भरै भइराखेका छौँ भन्ने कुरा हो। रैथाने बालीमा हामीले अलिकति ध्यान दिएको भए, रैथाने मैले अघि नै पनि फेरि पनि फोकस गर्छु, रैथाने बालीहरू केही सर्टेन बाली मात्र होइन, सबै ट्रेडिसनल बालीहरू हामी जे लगाउँथ्यौँ जे हुन्थ्यो त्यो कुराहरूमा काम गरेको भए, अब गर्ने दिनमा हामीले गर्दै गयौँ भनेदेखि चाहिँ हाम्रो अहिले खाद्य सङ्कट आउँछ भनेर मन्त्रीजीले हिजो जुन हार गुहार गर्नु भएको छ त्यो हार गुहार गर्नु पर्दैन। किन गर्नु पर्दैन भनेदेखि त्यो चिजहरू चाहिँ प्रडक्सन अलिकति कम होला, तर त्यो प्रडक्सन प्र्याक्टिस जहाँ पनि हुनसक्छ, जसले पनि गर्न सक्छ त्यसको लागि हुनसक्छ, अनि हाम्रो जीवले त्यही कुरालाई पचाउन सक्छ होइन। जस्तै चामल र कोदोमा हुने न्युट्रिसन भ्यालुहरूको जुन चाहिँ कोदोमा बढी न्युट्रिसन भ्याल्यु भयो भने त्यसको थोरै खाँदा पनि हुन्छ, धेरै खानुपर्छ पनि भन्ने छैन। अब यो सन्दर्भलाई चाहिँ अलिकति अब कार्यक्रम चाहिँ राख्यो, यो दुई तीन वर्ष भयो कार्यक्रम हामीले लबी गरिरहेछौँ, कुरा गरिरहेछौँ, तर के चाहिँ भइराखेको छ भने त्यो कार्यक्रम इम्प्लिमेन्टेसन चाहिँ गएर रैथानेलाई अर्ग्यानिक बालीमा जोडिएको छ, त्यसपछि प्राङ्गारिक भनेर त्यसैलाई मिक्स गरिदिएपछि रैथानेको खासै कार्यक्रमहरू भइराखेको छैन। तर अब चाहिँ बिउ जगेर्नाको लागि भए पनि, लगाउनु लागि सजिलो, घरमा अलिकति स्टक हुनको लागि भए पनि अब चाहिँ यो काम हुनुपर्छ जस्तो लाग्छ। अब ऐनको कुरालाई चाहिँ मैले निर्मल सरलाई सोधेको कुरालाई पनि मैले एउटा अस्ति पनि उठाएर कुरा चाहिँ यहाँ जोडिदिइहाल्न चाहन्छु म के कुरा भनेदेखि हामीसँग संरचना छ। जस्तै कृषि ज्ञान केन्द्र ललितपुरसँग 20-21 नगरपालिकाको कृषि शाखाका सम्पूर्ण मान्छेहरूको डाटाबेस छ, त्यस्तै गरी हाम्रा सबै ज्ञान केन्द्रहरूसँग ती कुराहरू छन्। अब अस्ति मन्त्रीजीले सर्टेन बालीको किनिदिने भनेर भन्नुभएको छ, न्यूनतम मूल्य तोकिदिने भन्नुभएको छ, यो चाहिँ एकदमै राम्रो समय हुनसक्छ कि यो सबै जसको जति जे बाली छ, जसको जे लस भएको छ किसानलाई चाहिँ त्यो न्यूनतम मूल्य अहिले तोड्दि रोकेर कृषि शाखाको थ्रुबाट वा कृषि ज्ञान केन्द्र थ्रुबाट पैसा लिएर गऱ्यो भने त्यसपछि चाहिँ अनि त्यो रैथाने बिउ कसै कहाँ छ भने त्यो किनेर त्यो लगाउने त्यहाँ प्रेरित गऱ्यौँ भनेदेखि चाहिँ किसान पनि मर्दैनथ्यो, बजेट पनि सकिन्थ्यो र राम्रो काममा पनि हुन्थ्यो। अनि त्यसपछि त्यो प्राङ्गारिक र रैथानेलाई छुट्टै छुट्टै हामीले लगेर कार्यक्रम लगेर ज्ञान केन्द्रहरूले त्यो कार्यक्रम इम्प्लिमेन्ट गरिदिन सक्यो भनेदेखि चाहिँ यस्तो बेलामा जहाँ चाहिँ खाद्य सङ्कट आउन सक्छ भन्ने कुराहरू छ, त्यस्तो अवस्थामा चाहिँ त्यो बालीहरूले हामीलाई बचाउँछ। नत्र भने हामी हिमालको विभिन्न ठाउँको चाहिँ कल्पना गरौँ जहाँ एक बाली मात्र हुन्छ, तर पनि त्यहाँ खाद्य सङ्कटको पुरा खाद्य सङ्कट हुनुभन्दा अगाडि चाहिँ उहाँसँग आफूसँग बाली हुन्छ। सो अनिलजी अब चाहिँ यो अपरिहार्य हो, हाम्रो आफ्नो बाली आफ्नो कुरा हुनुपर्छ। जस्तै तपाईँ इमेजिन गर्नुहोस् न, अब हामीले 6 महिना प्लेन चढेनौँ भनेदेखि चाइनाबाट त हाइब्रिड चिज आउँदैन अब होइन, हामीसँग भएको सिजनमा टमाटर अब त्यो पनि हाइब्रिड हो, तर अब रैथानेलाई पनि अलि हाइली प्रडक्सन गर्ने भयो, निर्मल सरहरू जस्तो बिके हुनुहुन्छ, नाकको साइन्टिस्टहरू मिलेर अलि हाइली प्रडक्सन गर्ने कसरी प्रोडक्टिभिटी कसरी बढाउने त्यसलाई चाहिँ काम गरिदिनु भयो भने त्यो चिज चाहिँ अपरिहार्य हो, त्यो जुनसुकै संसारको जुनसुकै कुनामा पनि त्यो चिज चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। विप्लवजी अब यही सन्दर्भमा सरलाई मैले प्रश्न गर्न चाहे, यसमा जुन एरोपोनिक्सको एउटा फार्मिङ छ, मोडर्न फार्मिङ छ भनेर जुन गरिराख्नु भएको छ, यसमा चाहिँ हामी यस्तो खालको रैथाने बालीहरू पनि फार्मिङ गर्न सक्छौँ कि या अलिकति नयाँ प्रडक्ट लाइनमा मात्रै काम गर्न सक्छौँ सर? यसमा यसमा यसको लागि जुन चाहिने न्युट्रिसन्सहरूदेखि लिएर सबै कुराहरू हामी चाहिँ बाहिर डिपेन्डेन्ट हुनुपर्ने हो, नेपालमै प्रडक्सन त हुँदैन होला त्यो कुराहरू, त्यसको उसमा चाहिँ अब अहिलेको लकडाउन भनौँ अथवा अब यस पछिको समयले चाहिँ यसलाई कस सरको मैले फर्स्ट क्वेसनै मिस भयो सर, सेकेन्ड क्वेसन चाहिँ मैले लिएँ, फर्स्ट क्वेसन मिस भयो। फर्स्ट क्वेसन चाहिँ यस्तो, हामी जुन रैथाने बालीको कुराहरू गरिरहेछौँ, लोकल प्रडक्टको कुराहरू गरिरहेछौँ, हाइड्रोपोनिक्समा पनि यो सम्भव छ कि अलिकति नयाँ प्रडक्ट लाइनको लागि मात्रै हाइड्रोपोनिक्स सुइटेबल छ फार्मिङमा? यस्तो छ सर, हाइड्रोपोनिक्स रैथाने पनि हो, अरू नगदे बालीहरूमा पनि सुइटेबल नै छ सोफार। अब हामीले चाहिँ हाम्रो कुरा गर्नुपर्दाखेरि हामीले लगभग हाइड्रोपोनिक्स र एरोपोनिक्स दुइटैमा गरेर
25-26 किसिमको तरकारीमा फोकस भयौँ हामी फर्स्ट फेजमा चाहिँ. सो तरकारीमा चाहिँ डेफिनेटली तपाईँको यो गर्न सकिन्छ. तपाईँको हाइड्रोपोनिक्स स्पेसली युज फर तपाईँको चाहिँ सर्ट लाइफ भएको क्रप्सहरू जस्तै सागहरू भयो, लेटसेसहरू भयो, तपाईँको पालुङदेखि लिएर क्युकम्बरहरू भयो. त्यस्तै हामी एरोपोनिक्समा चाहिँ हामीले गरेको ल माथि जाने सबै चाहिँ जस्तै लौका, घेरौला, गोलभेडाहरू यी सबै हामीले चाहिँ ट्राई गरिसक्यौँ. सो यो सक्सेस पनि भइसक्यो हामीले. अब यो सक्षम हुन्छ भन्ने कुरा हामीलाई थाहा पनि छ, यो प्रुभनमै भइसक्यो हामीले विगत 3 वर्ष गरे यही नै हो. साथसाथै अब हामीले फुलमा पनि गरिरहेछौँ, फुलमा पनि यसको राम्रै रिपोर्ट पनि छ. हामीले एकदम अहिले फुल गरेको हामीले लगभग 9-10 महिना भइसकेको छ. सो यसमा पनि यसको राम्रो रिजल्ट छ. अब तपाईँले भन्नुभयो राम्रो संरचना दिनु सक्नुभयो भने तपाईँले राम्रो इक्विपमेन्ट्सहरू र यसलाई चाहिने संरचना भनौँ न दिन सक्यो भने यसमा नसकिने भने केही पनि छैन है. जस्तै फर एक्जाम्पल म अहिले आजको दिनमा पनि हाइड्रो विधिहरू तपाईँको एटलान्टिकामा पनि भइरहेको छ, सरी एन्टार्क्टिकमा पनि भइरहेको छ. त्यहाँ तपाईँको उनीहरूले आफूले चाहेको यस्तो एउटा डोम बनाइरहेछ, डोमभित्र तपाईँको सबै तपाईँ तरकारी खेती गरिरहेछ उनीहरूले. सो त्यस्तो चिसो ठाउँमा पनि, बाहिर हिउँ भएको ठाउँमा पनि उनीहरूले गर्न सक्षम भइरहेको छ. साथसाथै अस्ति 4-5 महिना जति भयो होला चाइनाले पनि यही प्रविधि, एरोपोनिक्स प्रविधि स्पेसमा पठाएर त्यहाँ उनीहरूको सिडहरू स्प्राउट पनि भयो, टुसा चाहिँ आयो तर लाइफ चाहिँ पाएको छैन. हाउएभर मैले भन्न खोजेँ जब त्यस्तो ठाउँमा गर्न सकिन्छ भने डेफिनेटली हामीले यहाँ काठमाडौँमा पनि गर्न सक्छौँ, तराईमा पनि गर्न सक्छौँ, हिमालमा पनि गर्न सक्छौँ. मैले थोरै जोड्न चाहेँ सुन्ताजीको कुरामा चाहिँ हामीले यही टेक्नोलोजी चाहिँ प्रयोग गरेर भोलिका दिनहरूमा मुस्ताङमा काठमाडौँको साग पनि फलाउन सक्छौँ र काठमाडौँमा मुस्ताङमा पकारीहरू पनि फलाउन सक्छौँ है. प्रोभाइडेड तपाईँले के गर्नु पर्यो भने तपाईँको सिस्टमले त्यो काठमाडौँमा होस् तपाईँको मुस्ताङमा थाहा हुँदैन, उसलाई त्यस अनुसारको तपाईँको चाहिँ टेम्परेचरहरू मिलाइदिनु पर्यो. सो हामीले गर्न नसकिने भने के पनि हुँदैन. तर अहिले हामीले गरेको चाहिँ सबै तपाईँको तरकारीमा छौँ र साथसाथै अब रिसेन्टली हामीले हर्ब्सहरूमा पनि काम, हामीले तुलसीहरू फलाइसक्यौँ, हामीले मिन्टहरू फलाइसक्यौँ. आगामी दिनहरूमा हामी अझ हर्ब्समा अझ फोकस गर्छौँ होला हाम्रो जब गोदावरीको फार्म सेटअप हुन्छ. थ्याङ्क यू सर. अब अहिले तपाईँहरूको यो हनी एक्सपोर्टको उसमा चाहिँ एकदमै गाह्रो भइरहेको होला. अब सबै ठाउँमा चाहिँ लकडाउनै भएको स्थिति छ. अब यसमा चाहिँ तपाईँहरूको किसानहरूलाई चाहिँ कसरी उहाँहरूलाई चाहिँ एस्युरेन्स दिइराख्नु भएको छ कि अब यो केही समयको लागि मात्रै हो, यसपछि फेरि नर्मल भइसकेपछि तपाईँहरूको हनी हामी विदेशमा पनि एक्सपोर्ट गर्छौँ, नेपाली मार्केटमा पनि यसलाई कन्जम्सन दिन्छौँ भनेर चाहिँ किसानहरूसँग कसरी सम्पर्कमा गरिराख्नु भएको छ र यसलाई चाहिँ कसरी मेन्टेन गर्न खोजिराख्नु भएको छ? के अनिलजी एकदम राम्रो प्रश्न गर्नुभयो. यस हामीले जुन हनी र बी प्रडक्ट्सहरू एक्सपोर्ट गरिरहेको थियौँ त्यो एक्सपोर्ट चाहिँ अहिले रोकिरहेछ. अब मेबी अझैको 6 महिनासम्म, अझ 1 वर्षसम्म हुँदैन होला त्यो पनि होइन. त्यो अवस्थामा चाहिँ हाम्रो प्रिपेयरनेस के हो त भन्ने कुरा हुन्छ, किन प्रडक्सन त हामीले गर्छौँ होइन, र प्रडक्सन गरेको कुराहरूलाई कन्जम्सन त गर्नु पऱ्यो हो. अब यहाँनिर चाहिँ एउटा सिम्पली त्यो प्रडक्सन भएको कुरालाई चाहिँ कन्जम्सनमा चाहिँ लिएर जानुपर्छ भन्नको लागि चाहिँ अब यही अघि चाहिँ जुन रैथाने कुरा आयो होइन, ती सबै कुरासँग यो पनि जोडिन्छ. जहाँ चाहिँ हामी अब हाम्रो प्रडक्सनलाई फोकस हुने कि एउटा कन्ज्युमरमा एउटा त्यो अवेरनेस पुर्याउने हो कि सो द्याट कन्ज्युमरहरू चाहिँ बढी चाहिँ हाम्रो आफ्नै यहीँको प्रडक्सनहरू चाहिँ बढी कन्जम्सन गर्न थाल्यो भने त डेफिनेटली हामीले जति बाहिर पठाउँथ्यो त्यो त हामीले यहीँ कन्जम्सन गर्छौँ कि, किनकि हामीले कन्जम्सन गर्ने प्रडक्ट पनि विदेशबाट आएको आयात गरिएका हनीहरू पनि हामीले युज गरिरहेछौँ नि त. त्यही क्वालिटीको हामी यहाँ हनी र बी प्रडक्ट्सहरू प्रडक्सन गर्न सक्यौँ भने त अझ अहिलेको कन्डिसनमा चाहिँ अर्को के कुरा थप जोड्न चाहे भनेदेखि बी प्रडक्ट्स भनेको डाइरेक्टली हाम्रो मानव शरीरको इम्युनिटीसँग रिलेटेड प्रडक्ट्स भएको हुन् होइन. हनी र हनी लगायतका अरू पोलन प्रोपोलिस लगायतका प्रडक्टहरू चाहिँ डाइरेक्ट इम्युनिटीसँग जोडिएको हुनाले अहिलेको जुन कोरोना र यो जुन यसको चाहिँ इम्प्याक्टको कुरो छ त्यो चाहिँ मेन चाहिँ शारीरिक इम्युनिटी चाहिँ घट्ने हुँदाखेरि यो प्रडक्टहरूलाई चाहिँ स्पेसल्ली इम्युनिटी बढाउने प्रडक्टको रूपमा चाहिँ एउटा एक किसिमले चाहिँ हामीले प्रवर्धन गर्न सक्यौँ भने चाहिँ जनमानसमा चाहिँ अवेरनेस जान्छ र त्यो अवेरनेसले गर्दाखेरि चाहिँ डेफिनेटली हामीले हाम्रो प्रडक्सनलाई चाहिँ युज गर्न सक्छौँ. अहिलेको अवस्थामा चाहिँ के भइरहेछ भनेदेखि हाम्रो प्रडक्सन चाहिँ डेफिनेटली घट्छ, किनकि यो चाहिँ
प्रडक्सनको राइट टाइममा आएर हामी यो अवस्थामा गुज्रिरहेको छौँ भनेदेखि कतिपय हाम्रो साथीहरूको चाहिँ घा बोरीहरू मर्ने, कतिपय चाहिँ त्यो प्रडक्सन भने जस्तो दिन नपाउने, हेरचाह गर्न नपाउँदाखेरि त्यो भएर केही मात्रामा चाहिँ प्रडक्सन हाम्रो घटिरहेछ होइन। त्यो कारणले गर्दाखेरि डेफिनेटली अब बाहिर त हामीले पठाउन सक्दैनौँ होइन, जुन एक्सपोर्ट गरिरहेको थियौँ त्यो पार्टमा चाहिँ हामी यहीँ चाहिँ कसरी कन्जम्सन गराउने भन्ने कुरालाई चाहिँ यो डिफ्रेन्ट कन्ज्युमरको लेभलमा क्याम्पेन गरेर हाम्रो गभर्मेन्टका डिफ्रेन्ट चाहिँ इन्स्टिट्युसनहरूसँग चाहिँ सहकार्य गरेर डेफिनेटली हामीले त्यो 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 पार्टबाट चाहिँ हाम्रो प्रडक्सनलाई चाहिँ युटिलाइज गराउने तर्फ चाहिँ अलिकति वर्कआउट गर्दैछौँ हामीले। डेफिनेटली त्यो कृषकले उत्पादन गरेको कुराहरू चाहिँ हामीले खेर फाल्नु पर्दैन, त्यो हामीले प्रपरली, किनकि स्पेसली म कमर्सियलाइजेसनमा काम गरेको हुँदाखेरि चाहिँ डेफिनेटली त्यो पार्टबाट चाहिँ हामी प्रडक्सनलाई चाहिँ अप्टिमम युज चाहिँ हुने दिने गरी चाहिँ एउटा सिचुएसन क्रिएट गराउँछौँ हामी सबै। हामी यो जुन बी हनी बी एन्टरप्रेनर्सहरू छौँ हामी स्पेसली मिलेर त्यो एउटा सहकार्य हामीले गर्दैछौँ र गभर्मेन्टसँग पनि त्यसको चाहिँ सहकार्य गरेर प्रडक्सनको पार्टमा चाहिँ किसानलाई निराश हुन नदिने गरी, भलै प्रडक्सनको मात्रा चाहिँ कम भएको छ यसपालि जसले गर्दाखेरि प्राइसदेखि लिएर अरू कुराहरूमा इम्प्याक्ट पर्ला, तैपनि प्रडक्सन गरेको कुरालाई चाहिँ कन्जम्सनको पार्टमा जानको लागि चाहिँ त्यो पार्टबाट चाहिँ हामी कम हुने अवस्था चाहिँ हुन दिनौँ कि जस्तो लाग्छ अब यो, किनकि अहिलेसम्मको इम्प्याक्ट, कोरोनाको इम्प्याक्ट हाम्रो कन्ट्रीको लेभलमा हेर्दाखेरि इन्टरनल्ली चाहिँ हाम्रो स्ट्रेन्थ चाहिँ त्यो ठिकै छ है, हामीलाई त्यस्तो बढी इम्प्याक्ट चाहिँ अझै देखिसकेको छैन। त्यो कारणले गर्दाखेरि केही समय पछाडि नै हामी अलिकति मोबिलिटीमा जान सक्छौँ भन्ने हामीले चाहिँ सिम्पली त्यो त्यो एस्पेक्ट राखेका छौँ। त्यो अनुसारले डेफिनेटली सिचुएसन चाहिँ राम्रै हुन्छ भन्ने कुरामा हामी होपफुल हुनुपर्छ र हामी होपफुल छौँ त्यसमा। अनिलजी थ्याङ्क यू। अब हामी लास्ट क्वेसन, सबैवटा कमन क्वेसन गर्न चाहे सबैलाई, सबैले आन्सर एकदम सर्टमा दिइदिनु होला। अहिलेको स्थितिमा जुन किसानहरूलाई एउटा भार परिरहेको छ, आर्थिक स्थिति एकदमै कमजोर भइरहेको छ, अघि हिमल सरले पनि आर्थिक अर्थतन्त्रको कुराहरू निकाल्नु भएको छ, यसमा सरकारले जुन राहत प्याकेज निकालेको छ त्यो राहत प्याकेज को अवस्था किसानहरूको लागि सफिसियन्ट छ र जुन केन्द्रीय सरकार प्रदेश सरकार र स्थानीय सरकारले जुन कम्युनिकेसनको एउटा च्यानल मेन्टेन गर्न खोजिरहेको छ तर किसानसम्म पुग्दाखेरि त्यो ब्रेकडाउन भएर गइरहेको स्थिति पनि छ। सो यो कुरालाई चाहिँ तपाईँहरूले आफ्नो आफ्नो सेक्टरबाट हेर्दाखेरि चाहिँ किसानलाई कसरी हामी नातिन, आफ्नो प्रडक्सनमा अलिकति बढी फोकस गर्न र यो केही समयको लागि मात्रै हो कोभिड नाइन्टिनको एउटा त्रास, यसपछि फेरि नर्मल सिचुएसन हुन्छ र रेगुलर प्रडक्सन डिमान्ड सप्लाईको कुराहरू हुन्छ भनेर एस्योरेन्स दिनको लागि चाहिँ हामी के कस्तो कदमहरू चाल्नु पर्ला? हाम्रो निर्मल सरबाट सुरु गरौँ, कन्टिन्यू त्यसबाट गरौँ एकदम सर्टमा। अहिले वास्तवमा हामीले कृषिको लागि भनेर राहतको प्याकेज घोषणा गरि नसकेको अवस्थामा छौँ हामी अहिले, र सरकारले चाहिँ अलिकति कृषि ऋणको सन्दर्भमा केही न केही सुविधाहरू दिएको छ र पछिल्लो समय अहिले प्रतिनिधि सरकारले 4 महिनाको कृषि ऋणको ब्याज चाहिँ नै मिना गर्ने त्यो चाहिँ प्रोभिन्सियल गभर्मेन्टले गरेको छ। अहिलेसम्म हामीले चाहिँ नै कृषिमा राहत भनेर त्यो कार्यक्रम आइसकेका छैन। अब अहिले सरस्वती हेर्दाखेरि 2 कुराहरू म देख्छु, एउटा यथाशीघ्र राहतको प्याकेज कृषिमा चाहिँ नै ल्याउनु जरुरी छ, त्यसमा काम पनि भइरहेछ, भर्सक ढिलो नगरौँ भन्ने मेरो अभिप्राय हो। र अर्को चाहिँ के भन्दाखेरि उत्पादनलाई सुरक्षित र यी उत्पादनलाई कसरी निरन्तरता दिन सकिन्छ भन्ने सन्दर्भमा हामी सबै छलफल बहसमा जुटौँ र उत्पादनको कामलाई नरोकौँ भन्ने हो। र अघि तपाईँले भनेपछि राहतको सन्दर्भमा अहिले स्पष्ट कार्यक्रमहरू, राहत कार्यक्रम आज छैन र हामीलाई लाग्छ त्यो निकट भविष्यमा आउनेछ र त्यसमा चाहिँ नै अब हाम्रो देशको खर्च गर्ने भनेको राहतमा दिने भनेको सरकारले कति कमाएको छ भन्ने नै मुख्य आधार हो। अब त्यो सन्दर्भमा अब हामी विकसित देश भएको हिसाबले हाम्रो सरकारले कति सक्छ त्यसमा अब त्यो हेर्न बाँकी छ र राहत प्याकेजको विषयमा चाहिँ नै गहन छलफल चाहिँ नै भइराखेको छ। कस्तो थियो भनेपछि अब किसानहरूलाई अहिलेको जुन स्थितिले अलिकति मनोबल घटिरहेछ, किसानहरूको मनोबल घट्नबाट रोक्न र उहाँहरूलाई चाहिँ यो केही समयपछि फेरि स्थिति नर्मल हुन सक्छ र तपाईँहरूले जुन कृषि पेसामा लगिराख्नु भएको छ एउटा त्यो कृषि पेसाले फेरि एउटा अगाडिको एउटा फेरि पेस लिन सक्नेछ भन्ने कुराहरू
हामीले कसरी किसानलाई उसलाई एस्योरेन्स गर्न सक्छौँ भन्ने प्रश्न थियो। सो विप्लवजी, यसमा चाहिँ तपाईँले के देख्नुहुन्छ, कसरी हामी किसानसँग जोडेर काम गर्न सक्छौँ उहाँहरूलाई? अघि निर्मल सरले भन्नुभयो जस्तै प्रदेश नम्बर 2 को सरकारले त एकदमै राम्रो यो कुरा ल्याउनु भएको छ। साथसाथै अब अर्को एउटा राहतको पेजको कुरा गर्नुभयो जुन चाहिँ एकदमै असहनीय छ, सोचमा भए पनि भोलिको दिनमा अब कार्यान्वयन हुनसक्छ भन्ने कुरा हामी आश गरौँ। सो सबैभन्दा पहिलो कुरा हामीले एउटा के बुझौँ भने अहिलेको दिनमा आजको दिनमा जो जस्तो अवस्थामा भए पनि सबैभन्दा पहिलो कुरा यो कोभिडले के सिकायो हामीलाई भन्दाखेरि एग्रिकल्चर भन्ने सिकायो। तपाईँले आजको दिनमा यो लकडाउनको अवस्थामा अरू केही कुरा खोज्नु भएन, खाना नै खोज्नुभयो कि। सो त्यही भएर ब्याक टु फेरि हामी सोर्समा जाने हो भने सबै देशको प्रमुख पहिलो एउटा आधार, देश बनाउने पहिलो आधार भनेको कृषि क्षेत्र नै हो। सो यहाँमा यहाँ कृषकहरूको चाहिँ मनोबल चाहिँ कहिले पनि गिराउनु दिनु हुँदैन हामीले। सो साथसाथै यस्तो राहतको आउनु नै पर्छ मेरो विचारमा। र साथसाथै आउने दिनहरूमा चाहिँ सबै फार्मिङतिर जसरी निर्मल सरहरू गर्दै हुनुहुन्छ, हाउस होल्डमा कौशी खेतीको कुराहरू गर्दै हुनुहुन्छ, यस्तो खालको प्रोग्राम्सहरू अझै व्यापक रूपमा अझै राम्रो होला कि जस्तो मलाई लाग्छ। हजुरले के थप्नु पर्ने कुराहरू? मैले सरको फेरि क्वेशन मिस भयो सर। ए होइन, ठिक छ। सुन्ताजी, हजुरले केही थप्नु पर्ने यसमा? म्युट भइरहेछ सुन्ताजी। राइट, ओके। एकदमै सर्टमा भन्नुपर्दा चाहिँ यो एकदम धेरैजना कृषि किसान हुन्छ, कसलाई दिने, कसलाई नदिने, कसलाई पायो, कसलाई पाएन भन्ने कुरा आउँछ भोलि पनि होइन। त्यसको लागि चाहिँ मैले अघि नै पनि भनेको कुरा मलाई चाहिँ के लाग्छ भने एउटा यो एकदम सही समय पनि हो। त्यसर्थ तसर्थ चाहिँ जसले जसलाई उत्पादनकर्तालाई नै जसको जति जे उत्पादन छ सहकारी प्रयोग गरेर हुन्छ वा के हुन्छ, तर अहिलेको लागि एकदम विश्वस्त भनेको स्थानीय तहमा रहेको कृषि शाखा हो। त्यहाँ क्लेम गर्न आऊ, क्लेम गरेको आधारमा चाहिँ हाम्रो राहतको त्यो क्यास चाहिँ किसानलाई दिनु पर्यो है, उत्पादनकर्तालाई दिनु पर्यो। त्यो पैसा पाएपछि 3 महिनापछि जुन कुरा उत्पादन हुन्छ, यो 10 वटा बाली चाहिँ उत्पादन गर्नुभयो भनेदेखि मिनिमम यति प्राइसमा चाहिँ किन्छु भनेर अस्ति हाम्रो यत्रो अध्ययन गरेर मन्त्रीजीले ल्याउनु भएको 5 बुढा अन्तर्गत टेकेर नै अरू धेरै दिमाग नलाइकन मलाई लाग्छ त्यति कुरा गरिदिनु भयो भने जसले पनि उत्पादन गर्न थाल्छ। हामीले अहिले भएका किसानलाई मात्र सोच्यौँ, अब जति मान्छे फर्केर आएका छन् फर्किँदै गर्छन् हरेक स्थानीय गाउँपालिका नगरपालिका सबै गरेर 4000 जनाको हिसाबले अन एन एभरेज भनिरहेछ अहिलेको तथ्याङ्कले नयाँ मान्छे थप्दैछ गाउँमा वा ठाउँमा घर एरियामा। तिनीहरूलाई के काम दिने त भन्दा ती थप्ने मान्छे पनि कृषिमा लाग्छन् र भोलि आज हिजो मात्र एउटा आएको तथ्याङ्कले हेर्नुभयो होला सबैले यो 18 दिनमा कति खाद्यान्न आएको छ। 3 महिनापछि हामीसँग केही तरकारी केही कुरा केही खाद्यान्नहरू हामीसँग हुन्छ, धान पनि हुन्छ, तैते धानको धान पनि हुन्छ, तरकारी पनि हुन्छ, हरेक कुराहरू चाहिने कुरा हुन्छ। सो सबैजना नीति निर्माताकर्ताहरूले चाहिँ मन्त्रीजीको त्यही 5 बुढामा रहेको एउटा चिज न्यूनतम मूल्य दिने, अहिले भएकोलाई पनि जति भन्यो त्यतिको छ भन्ने कुरा हेरेर मुजुर्का उठाएर दिनु पर्यो। 3 महिनापछि यति मूल्य दिन्छु भनेर कुरा गऱ्यौँ भनेदेखि हामी फस्दैनौँ, किसानलाई पनि राहत हुन्छ, उत्पादन फेरि गर्नको लागि पनि एउटा आधार हुन्छ। नत्र भने 3 महिना लामो भयो भने फेरि डुबिन्छ नि त। त्यसलाई चाहिँ यो एउटा एकदमै कार्यान्वयन गर्नु पर्यो। त्यसपछि चाहिँ फाइनेन्सियल एसेसको लागि काम गर्नु पर्यो। हरेक केन्द्रहरूले चाहिँ अब पछि काम गर्नेहरूलाई ऋण कतिमा दिने, बैङ्कहरूले दिने भनेर त्यो एसेस कसरी गराउने, त्यो त्यो कुरामा हामी लाग्न पायौँ भनेदेखि कृषि एकचोटि अपलिफ्ट पनि हुन सक्ने यो सम्भावना पनि हुनसक्छ। र च्यानल वाइज कुरा गर्ने, त्यसपछि मार्केटमा काम गर्ने, प्रडक्ट पोस्ट हार्भेस्टमा काम गर्ने सबै एक्टरहरू त्यसमा मिसिन आउँछ। जब प्रड्युसन गर्ने मान्छेले चाहिँ त्यो कुरा पाउँछ र एस्योरेन्स भएपछि अरू कुरा मिल्दै आउँछ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद। हजुर, तपाईँसँग जोडानहरूलाई चाहिँ कस्तो राहतको एउटा उहाँले अपेक्षा गर्नुभएको छ र पछिको दिनमा चाहिँ के गर्न उहाँले चाहिँ खोजिराख्नु भएको छ? राहत इन द सेन्स त्यो चाहिँ मलाई चाहिँ अलिकति कस्तो लाग्छ भने त्यो चाहिँ छेडीको अब हाम्रो प्रडक्ट चाहिँ हामीले प्रडक्सन गर्ने प्रडक्ट चाहिँ बेसिक निड डाइरेक्ट बेसिक निड इमिडिएटली चाहिने फुडभित्र नपरे तापनि होइन त मान्छेको डेली हेबिटमा पर्न थालेको छ अहिले चाहिँ हनी र बी प्रडक्ट्सहरू होइन। र अहिलेको चाहिँ मैले लास्टमा केही कुरा समराइज गरेर जोड्दाखेरि चाहिँ केही स्पेसिफिक कुराहरूमा फोकस दिन चाहे ओभरअलमा कुरा गर्दाखेरि नट ओन्ली बी बी किपिङ सेक्टर होइन जस्तो अघि हाम्रो के अरे विप्लवजीले
जोड्नु भए जस्तो हामीले एउटा सिकेको के हो त खानुपर्छ होइन, अल्टिमेटली जस्तो जुसुकै जेसुकै रोग आए पनि जेसुकै महामारी भए पनि अल्टिमेटली मान्छेलाई त फुड त चाहिन्छ, त्यो फुड त कहीँ न कहीँबाट आउनुपर्छ, त्यो कारणले गर्दाखेरि हामीसँग फुड हुनुपर्छ। त्यो फुड हुनुको लागि फर्स्टमा के हो त प्रडक्सन चाहियो, प्रडक्सन भएन अथवा इम्पोर्ट होइन, प्रडक्सन र इम्पोर्ट दुइटा हुनु पऱ्यो। इम्पोर्टमा केही न केही इम्प्याक्ट त डेफिनेटली गर्दैछ होइन, तर पनि इम्पोर्ट त कम्प्लिटली रोकिनेवाला त हुँदैन, तैपनि इम्पोर्ट त भइ नै रहन्छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हामीले के स्पेसली फोकस हुनु पर्यो भने चाहिँ सामान के उत्पादन गर्ने हो हामीले होइन, सो यो यो सामान चाहिँ हामी उत्पादन गर्छौँ, यो सामान चाहिँ हामी इम्पोर्ट गर्छौँ, त्यो कुरा चाहिँ गभर्मेन्टले म्याक्रो लेभलमा चाहिँ सोच्नुपर्छ र त्यो त्यो अनुसारको प्लान बनाएर जानुपर्छ। किनकि क्षणिक कृषकलाई अलिकति दिने केही दिने भनेको क्षणिक राहत होला, तर लङ टर्ममा इम्प्याक्ट त हुन्छ नि, फेरि अर्को महामारी आउला, अर्को के होला, त्यो बेला पनि हामी क्षणिक कुरामै बस्न थाल्यो भने लङ टर्म चाहिँ कसरी सोच्ने त हामीले। जस्तो फर इक्जाम्पलको लागि भनौँ न, अहिले तत्काल जस्तो हामी फिनल्यान्डको कुरा हेर्न सक्छौँ, फिनल्यान्डले कुनै पनि अहिले उसलाई आपत केही पनि परेको छैन, कोरोनाको पेसेन्ट त्यहाँ छ तर उसलाई के भएको छ, तर उसलाई औषधिको सामानहरूको चाहिँ यति मजाले स्टोरेज गरेर राखेको थियो कि उसलाई त्यो कुनै पनि सामान चाहिँ अहिले तत्काल इम्पोर्ट गरेर कहीँबाट ल्याउनु परेन क्या। त्यो कारणले गर्दाखेरि हामीले मेन कुरा चाहिँ फर्स्टमा प्रडक्सन र इम्पोर्ट, प्रडक्सन केमा गर्ने, इम्पोर्ट केमा गर्ने, त्यो कुरा हामीले छुट्याउनु पर्यो। जब त्यो कुरा हामीले छुट्याएर प्रडक्सनमा हाम्रो जनशक्ति, अघि सुनिता म्यामले भने जस्तै अहिले आएको हाम्रो यत्रो 4-5 लाख मान्छे नेपाल आएको छ, यो मान्छे त इमिडिएटली त बाहिर जाँदैन, उनीहरू त केही न केहीमा इन्भल्भ हुनु पर्यो। अहिले तत्काल हुन सक्ने भनेको एग्रिकल्चर, किनकि हामीसँग त गाउँघरमा ल्यान्ड छ नि त होइन, त्यो कारणले गर्दा उनीहरूलाई इन्भल्भ गराउन सक्नु पर्यो। अर्को चाहिँ हामी जसरी ट्रेडिसनल फार्मिङ र मोडर्न फार्मिङले अहिले तत्कालले कम्प्लिटली ट्रेडिसनल फार्मिङलाई रिप्लेसमेन्ट गर्दैन, त्यो कारणले गर्दाखेरि मोडर्न फार्मिङले एउटा चाहिँ एडनको रूपमा ट्रेडिसनल फार्मिङलाई पनि दुइटै किसिमको फ्युजन गराएर त्यो मोडर्न र ट्रेडिसनल फार्मिङ दुइटैलाई युटिलाइज गरेर दुइटैलाई प्रमोट गरेर अगाडि जानु पर्यो। थर्ड थिङ इज स्टोरेज होइन, हामीले स्टोरेज, त्यो स्टोरेज हामीसँग छँदै छैन क्या, हामीसँग स्टोरेज नहुँदाखेरिको मेन प्रब्लम हो त्यो स्टोरेज गर्नु, किन फुड भनेको पेरिसेबल आइटम हो, एउटा कुनै एक दिनमा बिग्रेला, कुनै 6 महिनामा बिग्रेला, कुनै 1 वर्षमा बिग्रेला, कुनै 2 महिनामा बिग्रेला, तर बिग्रिन त बिग्रिन्छ, तर त्यो नबिग्रनको लागि होइन, सो संसारका विकसित देशहरूले त भनौँ न त्यो स्टोरेजबाटै उनीहरूले चाहिँ युज गर्ने हो नि त, त्यो कारणले गर्दाखेरि त्यो हामीले सिक्नुपर्ने जरुरी छ। स्टोरेज हामीलाई चाहिएको छ, जुन स्टोरेजले गर्दाखेरि हामी आज उत्पादन गरेको चिज पनि 6 महिनापछि फ्रेस रूपमा खान सकौँ होइन, त्यसले गर्दाखेरि हामीलाई फुड स्क्यारसिटी हुँदैन। र अर्को भनेको सप्लाई चेन हो, सप्लाई चेनका डिफ्रेन्ट एक्टर्सहरू छन्, त्यो डिफ्रेन्ट एक्टर्सहरूलाई चाहिँ प्रपरली मोबिलाइज गर्नु पऱ्यो क्या, र जहाँ इन्टरभेन्सन गर्नुपर्छ त्यो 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 लेभलमा गभर्मेन्टले इन्टरभेन्सन गर्नु पऱ्यो। त्यही भएर यो चारवटा कुरामा चाहिँ स्पेसली हामीले फोकस भएर चाहिँ अगाडि बढ्न सक्यौँ भने म्याक्रो लेभलबाट हामीले हाम्रो एग्रिकल्चर सेक्टरलाई रिफर्म गर्न सक्छौँ। अहिले पनि हामी माइक्रो लेभलमा चाहिँ सानो सानो कुराहरू राहत दिने किसानलाई इमिडिएट त्यो कुरामा चाहिँ इमिडिएटली, किन हामीसँग लोकल गभर्मेन्ट छ, सबै कुरा छ, त्यो कुरामा त उनीहरू इन्भल्भ हुन्छ, तर एउटा म्याक्रो लेभलमा जुन चाहिँ हामीले प्लान गऱ्यौँ भने चाहिँ त्यो चाहिँ हामीलाई भोलिको दिनको लागि पनि तर लङ टर्म सस्टेनिङ हुन्छ जस्तो लाग्छ। त्यो भएर हामीले अहिले चाहिँ तत्काल चाहिँ यो यो कोरोनाको चाहिँ सङ्क्रमणबाट हामीले के सिक्नुपर्छ भने हामी सस्टेनेबल कसरी हुने त लङ टर्ममा इम्प्याक्ट नहुने खालको काम के कसरी गर्ने भन्ने कुरामा चाहिँ स्पेसल फोकस भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मेरो सम्पूर्ण सरकारवालाहरूलाई सजेसन चाहिँ यही नै रहन्छ। हजुर धन्यवाद। हामी निर्धारित समयभन्दा अलिकति टाढा पनि गइसकेका छौँ र सबैजना चारैजना प्यानलिस्टहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। आजको यस डिस्कसनमा सबैले आफ्नो आफ्नो भ्यू राखिदिनु भयो, एकदम महत्त्वपूर्ण कुराहरू पनि उठेको छ। हामी आगामी दिनमा कसरी कृषिलाई अगाडि बढाउन सकिन्छ र कुन टेक्नोलोजी कुन तरिकाले हामी कृषि गराउन सकिन्छ र डिमान्ड सप्लाईको कुराहरू पनि आज डिस्कसनमा आयो। धन्यवाद सबैजनालाई, फेरि पनि धन्यवाद दिन चाहे र अब नयाँ वर्ष पनि आउँदैछ, नयाँ वर्ष 2077 सालको पनि शुभकामना तपाईँलाई। धन्यवाद, फेरि भेटौँला। धन्यवाद अनिलजी र विवेक नेपालीको सम्पूर्ण साथीहरूलाई यो अपर्च्युनिटी दिनुभयो। हामीले आफ्नो कुराहरू सेयर गऱ्यौँ, डेफिनेटली यसले चाहिँ केही कुराहरू सरकारवालासम्म पुग्छ भन्ने चाहिँ हामी ठान्दछौँ। धन्यवाद सबैजनालाई, नयाँ वर्षको शुभकामना। ओके, धन्यवाद सबैलाई, नयाँ वर्ष शुभकामना, शुभ रहोस्, अगाडि आउँछ, सबै कुरा राम्रो हुनेछ। धन्यवाद विवेकशील पार्टीलाई र साथै हाम्रो अनिलजीलाई यो मौका दिनुभयो दुई शब्द बोल्नको लागि। धेरै धेरै धन्यवाद र नयाँ वर्षको धेरै धेरै शुभकामना।